versus Italy जस्तो नाम र जस्तो हाइपमा रहेको थियो खेल त्यही प्रकारको सेमी फाइनल भएको छ व्हाट एन अमेजिङ गेम द्याट वाज कुरा गरेरै साध्य छैन आज त्यो खेलको कुरा पनि गर्छौँ र आजको हाइलाइटेड गेम इङ्ल्यान्ड भर्सेस द वेल मोटिभेटेड डेनमार्कको पनि कुरा गर्छौँ विथ मी आई हेभ अभिनव एज अलवेज Of course, we are always there, हैन अब चाहे पनि नचाहे पनि हामी चाहिँ सँगै नै भइरहेको छौँ that's a blessing for us सधैँभरि दाजुभाइ जसरी राइट पक्कै पनि आवाज anyways so yes we are at Let's Talk Football and TLG को showroom बाट हामी आज live गइरहेको छौँ the program is presented by TLG electric scooters pardon me so TLG electric scooters को कुरा गर्नु पर्दाखेरि चाहिँ it's one of the new brands in the electronic two-wheeler market, which is having a really good influence on the market. I think you can visit the showroom here at Naxal. And also we are live from the studio as well, and we are also supported by XF Sports Fashion and Jersey Pasal, Nepal. Absolutely. र आजको खेलको कुरा गर्नु अगाडि हामी हिजोको खेलको कुरा गर्नेछौँ र हिजोको खेल वा अथवा टेक्निकली आजैको खेल हो त्यो Exactly. 12:45 that is technically today. So Spain versus Italy को खेलको कुरा गर्नु जुन हामीले हिजो यहाँ कुरा गरेको थियौं हैन my prediction was 2-0 Italy तिम्रो के थियो अभिनव I said 1-0 अथवा 2-1 to Italy तर it turned out to be so surprising that Spain played against all odds हैन मलाई चाहिँ त्यस्तो लाग्यो किनकि हामीले चाहिँ अनुमान गरे अनुसार चाहिँ Italy will be more dominant भन्ने लागेको थियो predictable यो कुरा पनि थियो कि Spain would dominate the possession भन्ने कुरा पनि थियो but Italy would edge it in the 90 minutes only भन्ने कुरा थियो but I think Spain really played well and especially in the first half we could see possession was so high हैन at the end of 90 minutes it was more like 70% to 30% possession हैन 16 भन्दा बेसी chances created for Spain हैन and I think in fact 5 were on the target for Spain as well and 4 for Italy हैन so एउटा कुरा यसरी पनि बुझ्न सक्छौं कि Spain were really dominant in the game right तर Italy they were really good in the counter attack especially the goal which was scored by Chiesa which also scored in a counter attack Donnarumma रोल गरेर स्टार्ट गरेको बल थियो के सो एउटा एक हिसाबले हेर्दाखेरि जुन ट्रेडिसनली नै इटलीले खेल्ने नै गर्छ त्यही नै थियो तर स्कोर लाइन वुड हैव बीन डिफरेंट भन्ने सोचेको थियौ बट इट टर्न्ड आउट टु बी डिफरेंट एक्चुअली एब्सोल्युटली र हामीले हिजो कुरा गरे जस्तै इन बिग म्याचेस यु ओन्ली गेट वन चान्स यु स्कोर अर यु डोन्ट हैन दुवै टिमको लागि त्यही भयो तर राम्रोसँग हेर्ने हो भन्ने चाहिँ तर स्पेनले चाहिँ एउटा अनएक्सपेक्टेड गेमै खेल्दियो के अभिनव जुन इटलीले डोमिनेट गर्छ इजिली जित्छ जुन मैले सोचेको थिएँ 2-0 द्याट वाज अ इजी गेम फर इटली तर हार्ड फट भिक्ट्री रहेको थियो सो यहाँबाट के थाहा हुन्छ भने द स्पेन स्क्वाड इज डेस्टिन्ड टु ग्रेटनेस अपकमिङ वर्ल्ड कपको लागि स्पेनले अब यस टिमको साथ जसरी अगाडि बढ्नेछ द्याट्स गोना बी अ टिम टु वाच हैन त एक्ज्याक्टली सो स्पेन को लागि जुन यो ट्रान्जिसनल फेजबाट गइरहेको यो टिम थियो आई थिंक दिस वाज मोटिभ मोर टुवर्ड्स द वर्ल्ड कप देन दैट अफ द युरो कप हैन मैले देखेको चाहिँ त्यो छ एन्ड द न्यू प्लेयर्स वर कमिङ इन स्पेशली अहिले जस्तै हामी ड्यानी ओल्मोको कुरा गर्न सक्छौं ही इज अ स्टार परफर्मर इन दिस टुर्नामेन्ट स्पेशली थ्रु आउट द टुर्नामेन्ट र एकदमै राम्रो खेल प्रस्तुत गरेका थिए हिजोको खेलमा पनि एकदमै राम्रो खेलको प्रस्तुति थियो बट अनफर्चुनेटली ही मिस्ड द पेनल्टी शूट आउटको पेनल्टी हैन अदरवाइज ही वुड हैव बीन really good he was really fantastic players to look out for like हामीले Pedri को कुरा गर्यौं Pedri is a wonderful talent exactly he is from Barcelona and एउटा अहिलेको स्क्वाडमा के देखिरहेको छ भने very young talents हैन in fact एउटा स्टेजमा we were seeing that Jordi Alba was being replaced by Jose Gaya भन्नुको मतलब के छ भने द टिम इज बीइङ रेडी फर द वर्ल्ड कप के यसलाई यसरी नै बुझ्न सक्छौं अनि आउने दिनको लागि दे आर इन अ ट्रान्जिसनल फेज र आई थिंक यस स्पेनले त्यो एउटा जुन एक्सपेरिमेन्ट गरेको छ त्यो सक्सेसफुल पनि भयो जस्तो लाग्छ मेरो विचारमा किनभने भन्दाखेरि जुन डाउट्सहरु त्यो स्पेनलाई लिएर द्याट दे वन्ट बी सक्सेसफुल भनेर गेटिङ इन्टु द सेमी फाइनल्स अफ द युरो कप इज नट इजी हैन स्पेशली अब कसैले त इट्स मोर हार्ड इन द युरो कप देन वर्ल्ड कप पनि भन्ने गरेका छन् हैन देयर इज अ डिस्कसन अबाउट दैट बट ह्याभिङ सेड दैट त्यति भन्दै पनि युरो कपको सेमी फाइनल्समा पुग्नु इट्स नट अ जोक फर स्पेन एक्चुअली एब्सोल्युटली फेरि लुइस एन्रिकेलाई रियल मैड्रिडको एउटा पनि प्लेयर नराखेको भनेर क्रिटिसाइज पनि गरिएको थियो तर यो टिमले यहाँसम्म पुगेर र पेनल्टी सुटआउट गोज एनी टिम्स वे एक्ज्याक्टली हैन सो त्यो लेभलसम्म डेलिभर गर्नु भनेको चाहिँ तारिफ योग्य कुरा रहेको थियो र जुन प्रकारले सब्स्टिट्युटको मार्फत कोचले प्लेयरलाई
गेममा छिराए मोराटा आए 1 चान्स एन्ड ही स्कोर्ड जब टिम 1-0 डाउन थियो द्याट वाज अ गेम अफ क्यारेक्टर मोराटाको पर्फर्मेन्स चाहिँ म एकदम राम्रो मान्छु हिजोको खेलमा राइट होइन युजली एउटा डाउट के पनि थियो भन्दाखेरि क्यान मोराटा डेलिभर इन द मोस्ट हाइएस्ट अफ स्टेज भन्ने पनि थियो होइन इन द भनौँ न स्टार्टिङ फेजेस अफ द टुर्नामेन्ट त्यो एउटा चिज देखिएको पनि थिएन मोराटाको जुन एउटा पर्फर्मेन्समा एन्ड आई थिङ्क हि वाज ल्याकिङ अ लट अफ थिङ्स बट एज द टुर्नामेन्ट प्रोग्रेस हि वाज रियली इभल्भिङ विथ द गेम्स होइन र अस्तिको गेममा पनि हामीले देख्यौँ हि वाज अ रियली गुड स्मुथ फिनिसिङ र हिजोको गेममा पनि the moment he came in, there was like an impact थियो Spain ko attack ma. And I think we could see that in the Spain's attack that they were trying to score bhanera and lots of chances were created in Morata ICK position. I think he proved that he is a quality striker against all the doubts he was facing. त्यो चिजमा चाहिँ I think Morata is a successful player in this tournament भन्न सक्छौँ. But having said that, he missed that penalty as well. त्यो स्टेजमा पुगेपछि चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि you have to be not only good but you have to be mentally strong. त्यो क्यारेक्टर त्यो एउटा चाहिँ स्टेबिलिटी पनि चाहिन्छ के ट्यालेन्टले मात्र पेनल्टी जित्ने होइन. You have to be mentally strong. You have to be एकदमै adamant about what you think. त्यो चिज चाहिँ हुनुपर्ने थियो. But एकदमै भनौँ न अनलकी भन्न सक्छ मोराटाले. इफ यु वुड हेभ स्कोर्ड होइन स्पेनको लागि एउटा राम्रो अपर्च्युनिटी पनि थियो टु गो टु द फाइनल्स एन्ड आई थिङ्क दे वे भेरी अनलकी. स्पेन डिजर्भ मेरो विचारमा स्पेन डिजर्भ टु बी इन द फाइनल्स होइन किनकि द वे दे प्लेड है. एब्सोल्युटली. र इटलीका गोलकिपर डन्नारुमाको कुरा गर्ने हो भने हि 6'5" अनि हामी क्लब हाउसमा गफ गर्दै थियौँ र एकजनाले के भनेका थिए भने पेनल्टी सुट आउट भयो भने त डन्नारुमा मजाले सुत्दै हुन्छ त्यो पोस्ट टु पोस्ट ब्लक हुन्छ भनेर. सो र उनको एउटा राम्रो कुरा के हो भने हिज बिन प्लेइङ 16 वर्षको उमेरदेखि खेलिरहेका छन्. सो 16 वर्षको उमेरदेखि अहिले 22 वर्षसम्मको उमेरमा आउँदाखेरि जुन लेभल अफ एक्सपिरियन्स ग्यादर गरिसकेका छन् र एउटा भनिन्छ गोलकिपरको लागि जहिले पनि करियर भनेको 30 वर्षपछि बल्ल सुरु हुन्छ भनेर. अब त्यति एक्सपिरियन्स बटुलिसकेका हुन्छन् त्यति एरर्सहरू नगर्ने उमेर चाहिँ 30+ हो जुन बेला चाहिँ खेलाडी आफ्नो नर्मल आउटफिट प्लेयरहरू आफ्नो खेल जीवनको ट्वाइलाइटतिर हुन्छन् त्यो बेला चाहिँ गोलकिपरको करियर सुरु हुन्छ भन्छन्. तर लुक एट हिम यङ ब्लड एट द गोल फर इटली नाउ दे इन द फाइनल्स. एउटा फेरी टेल पनि भन्न सक्छौँ किनभने जुन प्रकारले गर्दा वर्ल्ड कप खेल्न पाएन इटलीले र अहिलेको स्क्वाड हेर्दाखेरि चाहिँ धेरैजनाले चाहिँ समवेयर इटली प्लेज स्पेनिस फुटबल जुन पासिङ छ अलिकति अट्याकिङ छ भनेर कुरा आएको थियो. तर मलाई चाहिँ अभिनव करेक्ट मी राइट. सो पेप गुर्डियोला एट बायर्न म्युनिक एउटा बायर्न म्युनिक भनेको अट्याकिङ टिम थियो त्यसमा फ्री फ्लोइङ फुटबल इन्स्टिल गरेर जुन प्रकारले त्यो टिम बनेको थियो एन्ड त्यो बेलाको बायर्न म्युनिकलाई हेर्दाखेरि अन्डर पेप गुर्डियोला चाहिँ कतै पनि लाग्दैन थियो कि यो टिममा चाहिँ के कुराको कमी छ भनेर के पेन पेपरै लिएर बस्नु पर्थ्यो त्यो हाइलाइट गर्नलाई विदिन द गेम होइन. सो त्यो लेभल अफ गेम चाहिँ अहिले इटलीले देखाइरहेछ र यसो हेर्दाखेरि बिट इङ्ल्यान्ड अर डेनमार्क जुन टिम पुगे पनि स्लाइटर एज चाहिँ इटलीसँग छ. र एउटा कुरो अर्को मैले यहाँ थप्न चाहेँ के कुरा भने हामी धेरै स्ट्याट्स हेरिरहेको थियौँ कि हिजो होइन. अघि हामीले कुरा गऱ्यौँ डोमिनेट थ्रु आउट द गेम स्पेनले डोमिनेट गरेको हो होइन 70-30. तर एउटा कुरा नि अभिनव स्ट्याट मात्र हेर्ने हो भने त मैले हामी क्लब हाउसमा चाहिँ एकदम इन्टरेक्टिभ छौँ कि अनि गफगाफमा म चाहिँ जहिले पनि के रिमाइन्ड गराउँछु भने स्ट्याट्स नै हेर्ने हो भने इन गेम मात्र नहेरौँ. इटलीले अनबिटन भएको यति गेम भइसक्यो 32 गेम्स 33 राइट. सो गोल कन्सिड नगरेको ओपन प्लेमा यति भएको थियो हिजो त्यो रेकर्ड चाहिँ ब्रेक भयो है ओपन प्लेमा गोल कन्सिड हुने. र दुइटैको एउटाको चाहिँ प्रिभियस फर्म र एउटाको चाहिँ करेन्ट म्याच फर्म हेर्ने हो भने चाहिँ त्यसलाई ब्यालेन्स गर्न सकिन्थ्यो कि. र फुटबलमा चाहिँ स्ट्याट चाहिँ सधैँ काम गर्दैन. एक्ज्याक्टली 90 मिनट्स यु होल्ड द बल यु होल्ड द पोजेसन बट यु स्टिल डोन्ट स्कोर अ गोल तपाईँले गोल हान्नु हुँदैन भने एउटा पोइन्टसम्म चाहिँ एउटा लेभल अफ फ्रस्ट्रेसन आउँछ टिममा बिकज यु क्रिएटिङ सो मेनी चान्सेस तपाईँले यति चान्स क्रिएट गरिरहनु भएको छ यति अट्याकिङ थर्डमा यति राम्रो भइरहेछ तर अपोनेन्टले कन्सटेन्टली डिफेन्ड गरिरहेछ भने अपोनेन्ट पनि एड्याप्ट हुन्छ अर्गनाइज डिफेन्सको लागि. र मैले भनेको पनि थिएँ अब यतिकै हुने हो भने चाहिँ केही हुनेवाला छैन. इट्स गन बी 1-0 इटली अर इफ सब्स्टिट्युसनमा चाहिँ राम्रो खेलाडी अथवा एउटा राम्रो खेलाडी त सबै राम्रो छन् ट्याक्टिस अप्लाई गर्ने हो भने चाहिँ द गेम क्यान टर्न भनेर एउटा मेरो अजम्पसन रहेको थियो. सो द्याट ह्यापन. मोराटा केम एन्ड ही स्कोर्ड वन्डरफुल पास वन्डरफुल गोल. Of course. I think yes, they were really impactful. That's a Spain. Because just एउटा कुरा चाहिँ we should note down is Spain were really playing in a high line. And एउटा stats, amazing stats is like Italy were 8 times offside.
throughout the game. And they were playing such a high line that counter attack ma nai base थियो के इटलीको टिम एन्ड धेरै पटक अफसाइड्सहरु पनि भइरहेको थियो एउटा जुन चाहिँ भनौं न काउन्टर अट्याककै कुरा गरे त्यो गोलमा पनि परिणत भयो सो आई थिंक जुन इटलीको कन्भेन्सनल प्लेइङ स्टाइल छ द वे दे प्ले हैन भनौं न डिफेन्सलाई सलिडिटी बनाएर the way they play they use that and I think they succeeded pani kinabani bhandakeri the way Spain team were attacking or the way they were creating the chances हैन we saw some Orizabal ko duita miss हैन एउटा चाहिँ एकदमै राम्रो opportunity पनि थियो header मा goal गर्नेको लागि I think Italy really played when in the defense that's why I think they got the opportunity to get to the finals or let's say they got the opportunity to progress जस्तो लाग्छ मलाई चाहिँ या एब्सोल्युटली त्यसमा त कुनै दुई मत नै छैन हैन एक्ज्याक्टली र हिजोको खेल चाहिँ एक्सपेक्टेसनलाई लिभ अप गर्यो के नट जस्ट फ्यान्सको बट एउटा सेमी फाइनल अफ द युरो कप 2020 को जुन एक्सपेक्टेसन रहेको छ दुवै बिग टिम्स रहेका छन् पास्टमा पनि ट्रफीहरू जित्न सफल दुवै टिम युरो कपै जित्न सफल दुवै टिम र हामीले एकदम हाम्रो युथमा राम्रोसँग हाम्रो कलेज डेजमा मजाले हेर्न पाएको चाहिँ स्पेनको त्यो डोमिनेन्ट जुन एरा रहेको थियो त्यो त्यसलाई त्यो फ्याक्टरलाई कन्सिडर गर्ने हो भने चाहिँ र 2006 मा पनि त इटलीले वर्ल्ड कपै जितेको हो सो त्यो फ्याक्टरहरू हेर्ने हो भने चाहिँ इट वाज अ टप नच परफर्मेन्स बाइ बोथ अफ द टिम्स यहाँ उलाई पनि बधाई दिन चाहन्छु म अफ कोर्स स्पेनलाई सो अफ कोर्स यस अघिल्लो खेल एकदमै रोमाञ्चक नै थियो बट there's also another game today which is going to be really amazing. Denmark is playing against England in Wembley, so I think it's going to be one of the most competitive games. Just like Denmark is in really good form. They have reinvented themselves after the incident, after the tragic incident, and they have motive to win the tournament for their star player. I think त्यो एउटा चीज चाहिँ एकदमै नोट गर्नुपर्ने चीज जस्तो लागिरहेको छ. So to discuss about that and give us some insights about the game, we have a very famous Denmark fan. He is one of our idols भन्न सक्छौं हामीलाई, one of the most influential persons in Nepalese media, one of the most influential directors as well as a legendary commentator, television program presenter, and the list goes on and on and on. Ladies and gentlemen, let's welcome Aman Pratap Adhikari. Aman Dai, welcome to our show. यार धेरै नबोल्दैन यार तर्साउँछ साथी अलिक बेसी भयो भन्नु होला फेरि दाइ अलवेज सेज दैट लाइक अलिक बेसी भनिस दाइ भन्नुहुन्छ बट आई थिंक यो अझै जति भन्दै गर्दाखेरि नि कम हुन्छ हैन एन्ड अफ कोर्स वी आर रियली ग्ल्याड टु हैव यु इन द शो टुडे एन्ड आई थिंक तपाईसँग कुरा गर्दाखेरि त्यो जहिले पनि फुटबलको एउटा भन्छ नि एकदमै अरा चाहिँ जहिले पनि आइ नै राख्छ इट्स रियली इन्ट्रेस्टिङ टु टक अबाउट वी हेभ अनदर फ्रेन्ड हियर हु वान्ट्स टु टक टु यु मेबी है राइट अमन दाको वेलकम अमन दाइ सो म एउटा गेममा जान्छु इङ्ल्यान्डको प्रिभियस गेममा जान्छु हैन हाम्रो कुराकानी अनुसार अमन दाइले एउटा कुरा के भन्नुभएको थियो अभिनव भने आज इङ्ल्यान्ड माइट एक्सप्लोड है भन्नुभएको थियो सो अराउन्ड 4 गोल्स जस्तो कुरा भएको थियो ठ्याक्कै त्यही भयो के कसरी आउँछ के अमन दाइ त्यो कुरा अमन दाइलाई के रे पल द अक्टोपसले कन्ट्याक्ट गर्नुभएको जस्तो लाग्छ आई थिंक इज अन होल्ड राइट नाउ विल बी टकिङ टु हिम एकछिन पछि आई थिंक यस इट्स बिन सच इन्ट्रेस्टिङ अफेयर इङ्ल्यान्ड भर्सेस डेनमार्क खेलको कुरा गर्न सक्छौँ हामी दे आर वान अफ द भनौँ न लेट्स से inform teams, both of the teams are very informed. In England, I think they won the Germany game fair and square, and also the Ukraine game where they scored 4. They were really influential, and I think त्यो एउटा चीज चाहिँ हेर्नै पर्ने चीज जस्तो लाग्छ मलाई. And के लाग्छ अब आज England versus Denmark हुन त अब you always have भनौँ न एउटा जहिले पनि एउटा दुश्मनी छ तिम्रो इङ्ल्यान्डसँग हैन. But what do you think about it? राइट त्यो दुश्मनी चाहिँ खेलको दुश्मनी हो बट आई लभ द कन्ट्री आई वान्ट टु गो टु द्याट कन्ट्री समडे तर त्यो दुश्मनी नि कसरी भएको भने इट स्टार्टेड फ्रम 1998 डिएगो सिमियोने भर्सेस डेभिड बेकम अनि रमाइलो लागेको थियो त्यो बेला तर 2002 मा चाहिँ जुन प्रकारले डेभिड बेकमले अर्जेन्टिनासँग ग्रुप स्टेजमा गोल गरेर पुरा जर्सी देखाएर सेलिब्रेट गरे आफ्नो 3 लायन्स देखाएर अनि त्यो राइभलरी चाहिँ ममा आएको हो हैन. Aman Dai is back. Welcome back Aman Dai. Good to have you back. राइट सो हामी अघि कुरा गरिरहेको थियौँ होइन दाइले कसरी प्रेडिक्सन गर्नुहुन्छ एकदमै एक्ज्याक्ट प्रेडिक्सन कसरी गर्नुहुन्छ यो राज खुलाइदिनु पर्यो हामीलाई भन्ने कुरा आयो यहाँ म नगरौँ है त्यसले मैले तिमीहरूको प्रोग्राम अहिलेदेखि हेरिरहेको छु होइन त्यो मेरो आवाजले के त्यसको मुखबाट पहिलो शब्द के निस्किएको थियो नि मैले भने मोराटा छिरायो मैले भने वान टच गर्यो मैले यो भने त्यसको त्यो एन्ड्रिकेसँग डाइरेक्ट कन्ट्याक्ट छ क्या यार सिधै भन्छ क्या त्यसले सधैँ कन्ट्याक्ट छ आई डोन्ट नो दाइले त्यो भनिरहेको हुन्छ जहिले पनि
And yes, of course, I think it's really, really interesting that daile bhanदै गरेको कुराहरु चाहिँ हैन. I think एउटा interesting fact चाहिँ कस्तो भने अब डेनमार्क दाइ supporting from 1992 नै जस्तो लाग्छ मेरो विचारमा हैन. 1986 1986, yes. So डेनमार्कमा हैन अब लेट्स से डेनमार्कलाई सपोर्ट गर्ने धेरै कम मान्छे छन् जस्तो लाग्छ. अमन दाइ इज one of them. अघि दाइसँग कुरा पनि भइरहेको थियो. म एकजना मात्र एक्लै होला डेनमार्कको सपोर्टर भनेर हैन. So how is it like supporting this time दाइ because एउटा एकदमै एडभेन्चरस स्टोरी रह्यो यो पालि डेनमार्कको हैन. अप्स एन्ड डाउन्स हैन, ट्र्याजिक स्टोरीज, इन्ट्रेस्टिङ स्टोरीज, heroic moments. So how are you feeling right now as being a Denmark fan? I was going through some research work, right? किन डेनमार्कले यो खेल्न सक्यो भनेर के. So the research work showed कि एउटा there is this term called the red thread, है त्यो याद गर है, the red thread. It's called the red thread program. So लामो समय चाहिँ डेनमार्कको I think 15 years मोर्टन ओल्सन भन्ने प्लेयरले पछि प्लेयर टर्न्ड कोच उनले कोच गरे. एउटा सर्टेन टाइममा आएर चाहिँ इन्टरनेसनल सिनेरीमा डेनमार्क फेलियर भयो क्या. सो अराउन्ड 2006 वर्ल्ड कपमा पनि डिजास्टर भइसकेपछि सो मोर्टन ओल्सन फाउन्ड दिस रेड थ्रेड प्रोग्राम. यसमा चाहिँ के थियो भने उनले सबै क्लबका नेसनल टिम कोच थियो. सो उनले सबै क्लबको कोचहरूलाई चाहिँ एउटा क्याम्प बोलाएर त्यो क्याम्पमा चाहिँ अब क्लबले how they should produce a player so that they can perform bobal in the international stage भनेर एउटा प्रोग्रामले क्रिएट भयो. डेनमार्क होल नेसनले सपोर्ट गर्यो हैन. सो त्यसमा चाहिँ फ्रम ग्रास रुटको पनि स्पेन नेदरल्यान्ड्समा लगेर ट्रेनिङ गरेर पनि देखेको एउटा बिग स्किम नै रहेछ भनौँ न यो. र त्यो चाहिँ प्लेइङ स्टाइल रहेछ क्या, कसरी खेल्ने भनेर हैन. त्यो खेल्ने स्टाइलको संरचना चाहिँ मोर्टन ओल्सनले गरे. त्यो जब त्यो संरचना बन्दै थियो फेलियर्सहरू झन् धेरै आयो, ब्याकफायर भएको थियो. बट त्यो सिस्टमको फर्स्ट सक्सेसफुल प्लेयर चाहिँ साइमन कायर रहेछ क्या हैन. त्यहाँबाट चाहिँ डेनमार्कको यो अहिलेको प्लेइङ स्टाइल छ नि त्यो इन्भेन्ट भएको सक्सेस भएको रहेछ. सो यो मोर्टन ओल्सनको यो थ्योरी अनुसार नै जुन प्रकारको हामीले प्यासन देख्छ नि डेनमार्कको स्पिड एन्ड पास लखेट नछोड त्यो फिलोसफी र नेभर डाई फिलोसफी चाहिँ बिकज डेनमार्क इज नट इङ्ल्यान्ड, इट्स नट इटली, इट्स नट नेदरल्यान्ड्स हैन. बट लुक एट द्याट. अब त्यो मोर्टन ओल्सन भन्ने एकजना जो हु वाज अ पाइभोटल प्लेयर इन 1986 को ड्यानिस डायनामाइट टिम हैन. ऊ एकजना मान्छेको भिजनले यत्रो परिवर्तन भयो क्या. अनि इन्ट्रेस्टिङ फ्याक्टर चाहिँ के रहेछ भने उनले डेनमार्कको ए डिभिजन क्लबको सबै कोचहरूलाई बोलाएर त्यो क्याम्प सुरु गरे. सबै कोच अग्री भयो त्यही फिलोसफीमा फुटबल जाने भनेर, आफ्नो क्लबमा त्यो फिलोसफी लाउनु भनेर. वान अफ द कोच वाज क्यास्पर ह्युलमन्ट. त्यहाँदेखिको यात्रा रहेछ क्या. सो इट अल गोज ब्याक, इट टेक्स ह्युज स्याक्रिफाइसेस, ह्युज प्लानिङ. हाम्रो चाहिँ के छ, अब्दुल्ला आयो साला गेम जित्नु पर्यो, हुँदैन क्या भाइ. एक्ज्याक्टली चाहिएन. यो कुरा चाहिँ एकदमै इन्साइटफुल आयो अमन दाइबाट हैन. कोचले नेसनल टिममा इन्स्टिल गर्न खोजेको फिलोसफी चाहिँ त्यसलाई क्लब लेभलदेखि अगाडि ल्याइदिएको खण्डमा चाहिँ त्यो झनै फ्रुटफुल हुन्छ भन्ने कुरा. आई थिङ्क दिस इज अ प्रपर एक्जाम्पल फर इभन फर आवर नेपाली फुटबल जसको अब सिजन पनि सुरु हुन लागेको छ. अफिसियल्स इफ यु आर वाचिङ देन पोइन्ट टु बी नोटेड जस्तो लाग्छ मलाई, राइट. सो अमन दाइ हिजोको खेलको अलिकति कुरा गरौँ पहिला. सबै भने जस्तो भयो के कुरा गर्ने, सबै कहिले मैले 2-0 भनेको थिएँ त्यस्तो भएन दाइ. तर मैले यहाँ भनेको कुराहरू धेरै भएको छैन, तर अनअफिसियली यताउता गफ क्लब हाउसमा चाहिँ भएको छ होइन. सो मैले अब वाट वाज योर एक्सपेक्टेसन हिजोको खेलमा, हाउ इट टर्न आउट टु बी? इट टर्न आउट टु बी सरप्राइजिङ सबैको लागि नै होइन. हामी सबैले नै पहिलाको गेम हेरेर चाहिँ इटलीले डोमिनेट गर्छ भन्ने सोचेका थियौँ, त्यो भएन. तर एउटा कुरा के खुसी लाग्यो भने अभिनवले अहिले भर्खर भने उसले चाहिँ स्पेन डिजर्भ गर्थ्यो फाइनल पुग्न भने क्या. मलाई अभिनव सरी है, म चाहिँ मलाई त्यो बिलिभ लागेन. किनभने तिमीले त्यो गेम मात्र हेरेर भएन नि त, इटलीको यात्रा हेर त हैन. सो फुटबल कस्तो पनि हो भने फुटबल गोल हानेर र पेलेर मात्र जित्ने होइन नि त. अस्ति भर्खर एउटा गेममा प्रुभ भएको छ नि, तिमीले पेल्ने होइन. बेल्जियमको गेममा एक गोल हानेर डिफेन्ड पनि त गर्न सक्नु पर्यो नि त. फुटबल इज अल्सो अबाउट डिफेन्डिङ हैन. सो त्यो फिलोसफीमा चाहिँ हिजो इटली अडिक भयो क्या. उसले
अपोजिसनले सरप्राइज पेलिँदाखेरि पनि दे अडाप्टेड, दे sat back. उनीहरूलाई त कोचले सिकाउनु भन्दा अगाडि नै 45 मिनट्समै दे ह्याड टु चेन्ज सो मेनी फर्मेसन्स एन्ड स्टाइल्स होइन। तर पनि अब त्यहाँ के सो भयो त, दे आर मच्योर, दे आर वेल प्रिपेयर्ड, उनीहरूसँग प्लान डी पनि छ, ई पनि छ, हामी यो कन्डिसनमा के गर्ने भनेर। सो दे ह्याड द्याट प्लान, उनीहरू आत्तेन, दे डिफेन्डेड, सो द्याट ह्यापन। त्यो यदि अपोनेन्टले एकदम पेल्यो भने पनि गेम कसरी जित्ने प्लान थियो, त्यो प्लान सक्सेस भयो। अनि आई एडमायर म्यान्सिनीसँग तपाईँहरूले याद गरेको छ कि छैन, ग्यानलुका भियाली भन्ने पनि उनको कोचिङ टिममा छन्। ओके, सो रोबर्टो म्यान्सिनी एन्ड ग्यानलुका भियाली आर द प्लेयर्स इन 1990 को युरोको वर्ल्ड कपको समयको उनीहरू साम्डोरियाका प्लेयर हुन् दुईजना, जसले चाहिँ साम्डोरियालाई एक मात्र इटालियन लिग जिताउन सफल भएका थिए। सो दिस टु फ्रेन्ड्स आर नाउ कोचिङ द नेसनल टिम क्या। सो दिस कम्बिनेसन त्यो धेरै पहिलादेखिको जान्छ क्या, हामीले तुरन्त रिजल्ट खोज्छौँ यार, यही पुरा यसमै पुग्छ पनि। Exactly right. Obviously, I think it's come to a moment that अब the result deliver गर्ने बेला पनि आएको छ। It's the semi-finals for Denmark, and I think the result is needed आजको दिनमा। मेरो विचारमा चाहिँ it's a very one of the most important games for Denmark this year जस्तो लाग्छ मेरो विचारमा हैन। So अब म इङ्ल्यान्डको फ्यान, दाइ डेनमार्कको फ्यान हैन, अलिकति चाहिँ कुरा गर्नुपर्छ नै जस्तो लाग्छ दाइ। Obviously, you will feel that Denmark will win today. Now, why do you feel as a Denmarkले चाहिँ upper edge लिन्छ जस्तो लाग्छ इङ्ल्यान्ड भन्दा? I don't feel Denmark is going to win. म एकदमै रियलिस्टिक मान्छे। Yeah, I don't feel Yes, Srikas. But anyways, like त्यहाँबाट के आउँदैछ? You doesn't feel, but like you believe Denmark is going to win, or you think England is going to win? I want Denmark to win. I want Denmark to win. And being realistic, England has a better chance to win. तिम्रो घरमा खेलिरहेको छ जुन प्रकारको फुटबल, स्टर्लिङ अब केनले लास्ट गेममा, प्लस स्पेसली राइस एन्ड हाम्रो के अरे उसको नाम क्याल्भिन होइन, फिलिप्स, उसले खेलिरहेको छ। एन्ड मगवारलाई जसले जतिसुकै गाली गरे पनि मलाई त मनपर्छ यार, साला तिमीहरू गाली गरिरह, ऊ गोल हानिरहेको छ, डिफेन्ड गरिरहेको छ क्या होइन, त्यस्तो खेलाडी हुनुपर्छ क्या, बाल छैन खेलिरहेको होइन। सो सबैको पर्फर्मेन्स राम्रो, एन्ड साउथ गेटको सेलेक्सन पनि राम्रो छ, अनि ही हेज लग्जरी अफ इक्वली ट्यालेन्टेड प्लेयर इन द बेन्च। त्यो चाहिँ फाइदा इङ्ल्यान्डलाई छ, डेनमार्कलाई छैन होइन। यसको कारणले गर्दाखेरि पनि मलाई अभिनव के भएको भने, डेनमार्कको यो फिलोसफी मैले भने नि, त्यो फिलोसफीको गेममा चाहिँ डेनमार्क निड्स स्पिड र स्टामिना। ओके, त्यसमै रिलाइ गरेर जितेको नि हामीले। हेर त त्यो रसियाको गेमदेखिको त्यो पेस घटेको थिएन नि त। तर डिड यु रियलाइज अस्ति चेक रिपब्लिकसँगको गेममा डेनमार्कको टेम्पो छैन नि, याद गरे पहिलाको हो उसको फिलोसफी, जुन फुटबलिङ फिलोसफी छ त्यो अनुसार त्यो चाहिएको थियो, बट हुन सकेन किनभने 3 दिनको रेस्टले पुगेन क्या भाइ, त्यहाँ प्रब्लम आयो क्या। अब नाउ दे आर नट द सेम प्लेयर एज वेन दे वर प्लेइङ अगेन्स्ट रसिया अर वेल्स। सो त्यो कारणले चाहिँ डेनमार्क अगाडि पर्छ, इङ्ल्यान्डले डोमिनेट गर्छ, इङ्ल्यान्डले गोल पनि गर्छ होइन। अब नाउ हाउ डेनमार्क आर गोइङ टु कम ब्याक टु द गेम, यार क्रिस्टियन एरिक्सन ढलेर लडेर झन्डै बितिसक्दा त कम ब्याक गरेको डेनले आज साला यो 3 लायन्सलाई ड्याङ्की ड्याङ हानेपछि अभिनवजी चुप हुन्थ्यो। तर दाइ यहाँ क्वेसन दिए रिलेटेड क्वेसन एउटा आएको छ है, प्रहलाद चपागाई इज आस्किङ क्युज टु अमन दाइ, डेनमार्क वुड हैव बीन बेटर टीम विथ एरिक्सन और on his side Denmark are better without Eriksen? What do you think भनेर सोध्नु भएको छ। प्रहलाद चपागाईको क्वेसन छ, तपाईले भनेकै क्वेसनको अघि भर्खरै तपाईले भनेको कुराको कन्टेक्स्ट नै रहेको छ। What do you think, would Denmark would have been this better if that incident didn't happen? What do you think about it? मलाई चाहिँ बेटर भन्ने शब्द मन परेन होइन। डेनमार्क वुड हेभ प्लेड डिफरेन्ट। ओके होइन, सो एरिक्सन अन द साइड इट्स अ डिफरेन्ट फिलोसफी, एरिक्सन नट इन द साइड इट्स अ डिफरेन्ट फिलोसफी। हामीले फर्स्ट गेममा नि एरिक्सन हुन्जेल हेरेर त त्यतिको स्पिडमा खेलेको छैन नि गेम होइन, एक्ज्याक्टली राइट, हजुर एउटा काम भएर खेल्ने प्रयास गरिरहेको छ त्यो देखेको थियो। बट विदाउट एरिक्सन चाहिँ प्रपर फिलोसफीमा गएको छ क्या, काहीँ न काहीँ एरिक्सन हुँदाखेरि चाहिँ वान म्यान रिलायबल चाहिँ भइरहेको थियो, सबै बल उही कहाँ पुगेर उसले नै थ्रु पासेसहरू खेलिरहेको थियो। बट आई बिलिभ यो पालिको फुटबल चाहिँ इट्स नट बिकज एरिक्सन इज नट देयर, बट इट्स बिकज वाट ह्यापन्ड टु एरिक्सन, त्यो भएर मात्रै बेटर भएको हो। अदरवाइज चाहिँ एरिक्सन नहुँदाखेरि बेटर हुनेवाला चाहिँ होइन। नाउ दे आर प्लेइङ विथ हार्ट,
more than the technique or more than the speed, stamina, anything. They are playing with the heart. Right. The योपालि चाहिँ तपाईलाई let's say influential लागेको खेलाडीहरु चाहिँ को रहेको छ. There are a lot of new players in the team right now, हैन? Especially Just young one players guy. who have come in. Just one guy. Okay, Denmark who's the guy then? left hand side मा किन Joachim Mahel, मैले चाहिँ माइला भन्छु उसले. Joachim Mahel. Okay, Mahila. Yeah, yes, हजुर. He is the So I think- main guy. He is the main guy in the Danish team. I've noticed that. I am the kind of guy who supports a creator rather than the hero. And because I've always loved Michael Laudrup, who makes other people king. And so this guy, यसको अस्तिको outfoot cross यार साला perfect छ यार. Exactly that, right. And we have talked so many times off screen कि Atlanta को player चाहिँ हामीले notice गर्नै पर्छ भनेर. Exactly. So he plays for Atlanta. That's why Atlanta is successful. Exactly right. So I think there are lots of young players coming in, just especially the attacking एउटा void लाई fill गर्नको लागि, हैन? We can take example Dolberg, of Damsgaard. Kasper Dolberg, हैन? Damsgaard, who are really playing well, हैन? Damsgaard is playing in Italian Serie A as well for Sampdoria, and I think एकजना यस्तो खेलाडी जसले चाहिँ डेनमार्कको जुन एउटा attacking legacy छ त्यो चीजलाई पुरा गर्न सक्छन् जस्तो लाग्छ. What do you feel, Dai? Are they capable of becoming the next Michael Laudrup? Nobody will become the next Michael Laudrup. Michael Laudrup is just Michael Laudrup. That would be very unfair to say, of course. I agree with that. And of course, I think yes, lots of young talents in the Denmark team, हैन? England को team पनि दाइले अलिकति नियाली राख्नु भएको. So what do you feel about the England team, especially the progress they have made in the भनौं न जति progress हुँदै गएको छ tournaments? How do you feel about the team? How have they evolved जस्तो लाग्छ तपाईको विचारमा? I am not happy with Harry Kane. Okay, I am not happy with Harry Kane. Harry Kane छोडिकन सबैजनासँग म खुसी छु. है if I was a coach, म अलिकति brave मान्छे पनि छु. I would have dropped Harry Kane for Calvin Lewis. है in the second game, third game पनि not dropped in a whole sense, but dropped second half को near about 55-60 minutes मा के. I think they are missing that touch. अस्तिको पालि Kane को performance राम्रो भएको किनभने जितेपछि जे चिज पनि राम्रो देखिन्छ के त्यो भएको. One good cross, one good head, we know Kane can do that, fine. हैन तर जुन क्याप्टेनले खेल्नुपर्ने गेम र नम्बर 9 ले खेल्नुपर्ने गेम र केनको हामीले त्यत्रो थ्रु आउट द सिजन 5-6 इयर्स देखिरहेको दैट इज नट देयर बट दिस टाइम दे रियली हेभ अ चान्स टु लिफ्ट द ट्रफी. राइट जब कुरा इङ्ल्यान्डको आउँछ नि अमन दाइ एभ्रीवन इज अ हुन्छ नि फुटबल म्यानेजर जस्तो लाग्छ कि. अनि बिफोर द टुर्नामेन्ट स्टर्लिङको बारे पनि धेरै कुरा भएको थियो हैन. स्टर्लिङलाई किन स्टार्ट गराउने यो प्लेयर एन्ड एभ्रीवन वाज टर्निङ इन्टु अ म्यानेजर हैन. अनि जुन प्रकारले स्टर्लिङले पर्फर्म गरेका छन्, जुन प्रकारले युरोमा नै इङ्ल्यान्डको लागि फर्स्ट फ्यु गेम्समा चाहिँ ही वाज द ओन्ली गोल स्कोरर. सो वाट्स अ टेक अन स्टर्लिङ? मलाई त मनपर्छ. उसले जति जानेको छ त्यो गरेको छ. He is not the most skillful player in the world. He is not Neymar or Messi. But what he has is he has speed. Speed मा बल कहाँ लाने पनि थाहा छ. त्यो स्पिडले गर्दाखेरि नै उसको गेमको एउटा यस्तो इम्पोर्टेन्ट फ्याक्टर छ कि त्यसको कारणले ऊ गोल हुनुपर्ने होइन रे यार. कसरी गोल गरेको के मतलब भने लास्टमा कसले धेरै गोल गरे त्यसले जित्ने हैन. त्यसले ठोकेर नि गोल गरिरहेको छ, लडेर नि गोल गरिरहेको छ, अपोनेन्टको डिफेन्डरलाई अताएर पनि गोल गरिदिएको छ. सो आई लाइक उसको जुन स्ट्रेन्थ छ नि त्यो स्ट्रेन्थको बेस्ट खेलिरहेको छ क्या उसले. डिफ्रेन्ट पिपल डिफ्रेन्ट स्ट्रेन्थ हैन. हामीले त्यो चेकको स्काइपको हेरेर उसको हाइट बडी अनुसार उसले डी बक्सभित्र होल्ड गर्छ, हेड गर्छ. केनको स्ट्रेन्थ के डी बक्सभित्र उसले अपोनेन्टलाई पछाडि ढाडमा ठेल्दै राख्न सक्छ बल. सो एभ्रीबडी हेज देयर ओन स्ट्रेन्थ. Sterling has his strength, has his weakness, but उसको strength is bigger than his weakness. I like the guy. Right. Exactly. Like just Harry Kane को कुरा पनि गरौँ हैन. Harry Kane was supposedly the star player हैन. नगरौँ दाइ? What's your take on him? तपाईं भन्नु न तल what do you think about him? I think he peaked too soon in his career. 21-22-23 हुँदाखेरि नै he was playing as if he was 29, 30, 31. त्यति बवाल खेल्यो उसले हैन. अनि त्यही कन्टिन्युटी समटाइम्स चाहिँ आई फाइन्ड त्यो ल्याक अफ एनर्जी हो कि के हो यार. त्यसमा किन डाउन हुन्छ, त्यो बलै छुँदैन, कहिले लाग्दैन हैन. त्यो चाहिँ मलाई अचम्म लाग्छ. अब कस्तो भने
के तिमीलाई क्याप्टेनसिप दिनु भएन? क्याप्टेनसिप दिएपछि तिम्रो एक्स्ट्रा रेस्पोन्सिबिलिटी हो कि यु आर नट जस्ट नम्बर 9, यु आर द क्याप्टेन अफ द ब्लडी टिम हैन? सो when the team is down you need to work hard, तिमीले गर्नुपर्छ नि। त्यहाँ चाहिँ ऊ पनि मेन्टली डाउन नगर्दैन, म डाउन देख्छु। अदरवाइज वान अफ द बेस्ट फिनिशर्स इन द वर्ल्ड हैन? तर यो पर्टिकुलर टुर्नामेन्टमा चाहिँ ऊ पिक फर्ममा पनि छैन हैन? उसले कुनै बबाल कन्ट्रिब्युसन पनि गरेको छैन। इट्स द रेस्ट अफ द टिम हु इज डुइङ द जब। मलाई चाहिँ अभिनवले चाहिँ ह्यारी केन सोध्यो, ह्यारी केन इज अलवेज देयर होइन। मलाई चाहिँ क्याल्भिन फिलिपको कुरा गर्न मन ठिकै दाइसँग, जुन प्रकारले लिड्सबाट आए र मैले त्यो अल अर नथिङ भन्ने लिड्सको डकुमेन्ट्री पनि हेरेको थिएँ एन्ड आई स द राइज अफ दिस प्लेयर होइन। एकदम हुन्छ नि सिम्पल फ्यामिलीबाट आएको अनि प्लेइङ फर लिड्स, एल रोको को लागि खेलेको, लोकोको लागि खेलेको होइन, बिएलसाको लागि। सो वाट यु मेक अफ द्याट प्लेयर दाइ? इज हि द बेस्ट फर नाउ इङ्ल्यान्डको मिडफिल्डमा? Let's not get too over Upani. He is playing amazing the whole season. Raw, your England ko form ma pani. I've noticed many players जसले one tournament खेल्छ त्यसपछि कोमा तुरुन्तै अर्को रिप्लेस हुन्छ। इभन यहाँ पनि हेर न, इफ हेन्डरसन वाज टोटली फिट विल ही हैव गट द चान्स? टोटली हैन, गाह्रै थियो नि त कुरा। सो इट अल डिपेन्ड्स अन लक अनि त्यसलाई तिमीले कसरी युटिलाइज गर्छौ भनेर। बट लुकिङ एट द स्ट्रेन्थ, स्पेसली द स्ट्रेन्थ अफ दिस गाई इज निडेड देयर क्या। यो काइन्ड अफ रोए किङ छ क्या, यो छोड्दैन क्या त्यसले अपोनेन्टलाई। या बरु हान्छ, रोक्छ, अनेक गर्छ होइन। एन्ड द बेस्ट पार्ट अफ दिस गाई इज दिस गाई क्यान क्रिएट एज वेल। उसले डेस्ट्रोय पनि गर्छ, उसले क्रिएट पनि गर्छ। सो हि इज अ मच निडेड, त्यो पछाडिको एउटा एकदमै चाहिएको चाहिँ खेलाडी चाहिँ हो। अनि त्यो त्यही ब्याकबोन स्ट्रङ भएरै अगाडि सजिलो भइरहेछ नि त, त्यही नै भएको। राइट, म एउटा सोध्छु, रमाइलो कुरा छ। केही दिन अगाडि प्रेस कन्फरेन्समा क्यास्पर स्माइकललाई चाहिँ इङ्ग्लिस जर्नलिस्टले सोध्नुभयो इज इट कमिङ होम भनेर। त्यो बेला क्यास्पर स्माइकलले यस्तो मजाको एउटा एन्सर दिए, कहिले थियो र, घरमा कहिले आएको थियो र, स्पेसली युरो कप भन्ने कुरा भयो, हाउ क्यान यु कल इट होम भन्ने कुरा भयो। यस्तो कुराहरूले कतिको हिटअप गर्छ दाइ गेमलाई? होस्टिङ अ टुर्नामेन्ट इज होम नि त, होस्टिङ इज होम होइन। विनिङ इट्स नट अबाउट विनिङ, इट्स अबाउट होस्टिङ त गरिरहेछ नि इङ्ल्यान्डले, नो प्रब्लम, दे क्यान डु इट एट होम होइन। होम भन्दा भन्दा रोम जाने बेला हुनलाइसक्यो जस्तो लाग्छ। द वे इटली इज प्लेइङ, देव अलरेडी ह्याड वान लेग इन द हुन्छ नि टुवर्ड्स द ग्लोरी। यो दुईजना मिलेर इङ्ल्यान्डको एकदम बिला गयो जस्तो। आई थिङ्क आई सुड स्टेप अप यहाँनिर दाइ। तर एउटा कुरा के, कस्तो जहिले पनि एउटा इङ्ल्यान्डको टिमलाई चाहिँ जहिले पनि त्यो एउटा एक्स्ट्रा लाइमलाइट दिइन्छ, दे आर गिभिङ एक्स्ट्रा एउटा चाहिँ स्पटलाइट दिइन्छ होइन इङ्ल्यान्डको टिमलाई। अनि कहिलेकाहीँ कस्तो पनि हुन्छ भन्दाखेरि त्यो चिज भारी पनि पर्छ इङ्ल्यान्डको टिमलाई। द लाइमलाइट दे क्यान नट हुन्छ नि होइन, एकदमै चाहिँ त्यो भारी भरकम त्यो लिभिङ अप टु द एक्सपेक्टेसन नहुन पनि सक्छ जस्तो लाग्छ। व्हाट डु यु थिङ्क दाइ, इज दिस टिम लिभिङ अप टु द एक्सपेक्टेसन्स? अर लेट्स से जुन एउटा हाइप गरिएको थियो इङ्ल्यान्डको टिमलाई फलोइङ अप फ्रम द 2018 वर्ल्ड कप, जब चाहिँ इङ्ल्यान्ड मेड इट टु द सेमी फाइनल्स अफ कोर्स होइन, एकदमै राम्रो पर्फर्मेन्स। हजुर, यसपालि त हाइप नगरिएको हो नि होइन र? मतलब युजुअली दिइन्छ इङ्ग्लिस टिमलाई, इङ्ग्लिस खेलाडीहरूलाई यसपालि नदिएको हो नि त्यो लेभलमा। किनभने जुन दाइले भने जस्तो त्यो गोल्डन एरा अफ इङ्ग्लिस फुटबल, रुनीहरू सबै भएको टाइम थियो नि, त्यो बेलामा यति हाइप गरिएको थियो कि ल भोलि नै वर्ल्ड कप लिएर आउँछ भनेर होइन। फ्रम देयर टु हुन्छ नि जस्ट गोइङ टु द टुर्नामेन्ट ब्लन्टली एन्ड कमिङ आउट विथ नथिङ जस्तै। आई थिङ्क यो कमिङ होमवाला स्टेटमेन्ट पनि आई थिङ्क सेकेन्ड थर्ड गेम जितेपछि सुरु भयो हो नि, आश पलाएको हो नि, सुरुमा थिएन नि होइन। सो इट्स लुकिङ एट द वे इङ्ल्यान्ड वेयर प्लेइङ, अनि त्यो आश बिस्तारै पलाएको हो। पलाएको राम्रो बाबु। हेर प्रिमियर लिगले यत्रो वर्ष डोमिनेट गरिसक्यो संसारभरिको लिगलाई, त्यत्रो खर्च गरेको छ, ब्युटिफुल प्लेयर्स हेभ कम देयर, वी हेभ अल इन्जोय प्रिमियर लिग। सो इङ्ल्यान्ड डु डिजर्भ टु विन अ बिग टाइटल, अनि म चाहिँ डु डिजर्भ भन्छु। एन्ड आई फर दिस यो पालिको युरो चाहिँ एउटा नयाँ टिमले, नयाँ नेसनले चाहिँ जितियोस् भन्ने चाहिँ मलाई एकदम भित्रदेखि थियो। तर ब्याड लक यार, तिम्रो इङ्ल्यान्ड सेमी फाइनलमा डेनमार्कसँग पऱ्यो, के गर्नु?
But having said that, I think yes, it's really interesting affair, and I think both the teams are capable of going to the finals, I know, and I think good luck to best of luck to both the teams, and especially to England. भन्छु म चाहिँ म आफू चाहिँ हैन दाइले डेनमार्क भन्नु होला. But it was really good talking to you, Aman Dai. Lots of insights about the game today. Thank you so much for participating. दाइलाई पनि best of luck देऊ न. Exactly, दाइलाई पनि best of luck. And Sanjay Dai was asking you when are you going to visit Noxalco showroom, हाम्रो Genius को Tail G को showroom मा चाहिँ कहिले आउनुहुन्छ भनेर सोध्दै हुनुहुन्थ्यो तपाईलाई. संजय त्यो म अहिले स्कोर प्रेडिक्सन गर्छु त्यो मिल्छ हैन अनि त्यो स्कुटर छ नि साइडको त्यो प्राइस कुन चाहिँ लिने भन्नु त यहाँ दुईटा छ एउटा यो हाम्रो चाहिँ यो लायन हो के यो चाहिँ दिस इज लेपर्ड हैन इट्स भेरी गुड स्कुटर्स सो व्हिच वन यु वान्ट टु यु क्यान चुज है बाइ द वे म त्यो आवासको छेउको त लिदै लिन्न कहिले पनि हैन सो तिम्रै साइडको थ्यांक यू सो मच दाइ थ्यांक यू सो मच अहिले गाह्रो पर्ने भयो नि मेरो साइडमा रहेको स्कुटरको चाहिँ फुल चार्जमा 130 किलोमिटरको रन रहेको छ सो ठिकै छ दाइ बट दुईटै खतरा हामी भन्ने हिसाबले खतरा इट्स भेरी हाई एफिसिएन्ट स्कुटर्स this one talking about this one as well and this is one of the influential scooters your brand ko and of course you security ko लागि एकदमै बेस्ट हैन and एउटा सबैभन्दा मोस्ट impactful चीज चाहिँ के भन्दाखेरि यसको motor power is 2.5 kilowatts by the way one of the strongest scooters available there in the market. So yes, this was the discussion for today. Thank you so much Aman Dai for participating. We'll be coming to the discussion अब offline हाम्रो कुराकानी हुन्छ होला सायद राति क्लब हाउसमा भेटौँ होला सबैजना. So thank you so much Dai. Bye bye. Bye bye. Have fun. Thank you so much. So yes, Aman Pratap Adhikari, the legendary commentator as well as influential media person. It's always good to talk to him. Okay, Zaile pani is always there. He creates another kind of vibe. And the football ko kura hos, aru kura hos, and we're always enjoying. And working with Aman Dai is not a piece of cake. यति गाह्रो छ तर सिक्नको लागि धेरै कुरा छ अमन दाइ युपेश दाइ सुरज दाइसँग काम गर्नलाई हैन अन्डर द ब्रोडकास्टिङ डाइरेक्टर्स सो गाली पनि धेरै खाइन्छ तर त्यो केही पनि लाग्दैन कि किनभने एट द एन्ड अफ द डे तपाईले केही सिकिरहनु भएको छ हामी केही सिकिरहेछौँ फिल हुन्छ एन्ड अगेन थ्याङ्क यू सो मच अमन दाइ फर ग्रेसिङ आवर लाइफ विथ योर नलेज अब हामी के गर्छौँ त अभिनव सो यस अफ कोर्स विल बी टकिङ अबाउट इङ्ल्यान्ड भर्सेस डेनमार्क ओन्ली इङ्ल्यान्ड भर्सेस डेनमार्कको एउटा यस्तो हाइप बनिरहेको छ स्पेसली बिकज इङ्ल्यान्ड अब भन्दै गर्दाखेरि आई थिङ्क इङ्ल्यान्डको गेममा टेन्सन चाहिँ धेरै दिन्छ होइन तर योपालि अमन दाइले भनेको एउटा कुरा चाहिँ मलाई एकदम राइट के लाग्यो भन्दाखेरि इङ्ल्यान्डलाई जुन हिसाबले लेट्स से जित्नै पर्छ भन्ने प्रेसर दिन्थ्यो लाइक पास्ट पर्फर्मेन्सेसहरूले गर्दा होला त्यो प्रेसर चाहिँ त्यो सोल्डरबाट उठिसक्यो कि इङ्ल्यान्डको एन्ड आई थिङ्क द्याट्स द रिजन दे पर्फर्मिङ गुड 2018 को वर्ल्ड कपमा नि नोबडी थट दे वर गोइङ टु द सेमी फाइनल्स एन्ड आई थिङ्क त्यो एउटा फ्याक्टरले चाहिँ सबकन्सियसली दे वर गेटिङ द्याट एउटा चाहिँ स्पेस टु त्यो भोइडलाई फिल गर्नको लागि एउटा स्पेस चाहिँ पाएको जस्तो लाग्छ इङ्ल्यान्डको टिमले देयर वाज अ टाइम जब त्यो पोस्ट द गोल्डन एरा अफ इङ्ग्लिस फुटबल थियो नि जुन 2006 2008 को त्यसपछि एउटा सर्टेन टाइम यस्तो आयो कि Roy Hodgson was the manager and he was making Harry Kane take the corners. Exactly. Now come on, Harry Kane गोल हान्ने कि कर्नर लिने भन्ने अब आफ्नो आफ्नो कोचको आफ्नो आफ्नो हुन्छ हामी त्यसलाई गलत भन्न म कहिले पनि गलत भन्दिनँ हामी कहिले पनि त्यसलाई गलत भन्दैनौँ आफ्नो आफ्नो स्ट्र्याटेजी हुन्छ हैन सो मेबी ही वाज भेरी एक्युरेट विथ द कर्नरबाटै गोल हान्दाखेरि ट्रेनिङमा केही पनि हुन सक्छ कि कोचले कहाँ के देख्छन् केही पनि हुन सक्छ र त्यसपछि चाहिँ त्यो टाइममा चाहिँ द इङ्ग्लिस वेयर सो होपलेस त्यसपछि चाहिँ रियलाइज भयो होला कि क्राउडलाई पनि अब सायद चाहिँ धेरै हाइप गर्न हुँदैन लेट्स जस्ट सपोर्ट द बोइज लेट्स जस्ट गेट ब्याक बिहाइन्ड द बोइज भनेर चाहिँ बसेको छ इङ्ल्यान्ड र वर्ल्ड कपदेखि चाहिँ हामीले के देख्न सक्यौँ भने इङ्ल्यान्ड चाहिँ अ फर्मिडेबल फोर्स हो है भनेर देख्न सक्यौँ one thing I would like to note is like the England को team चाहिँ पछिल्लो स्टेजमा कस्तो हुन्थ्यो भने only the star players were like playing in the starting 11 के regardless of their form like Gerrard, Lampard, Scholes हैन जे जस्तै भए पनि they should have been in the team के टिममै हुनुपर्छ भन्ने एउटा चाहिँ अवधारणा हुन्थ्यो अनि आई थिङ्क त्यो एउटा चाहिँ गेमको फिलोसफीको लागि भन्दा बेसी मार्केटिङ स्पेसियालिटी मार्केटिङ त्यो फेसिलिटीको लागि चाहिँ बेसी त्यो चिजलाई युज गरिन्थ्यो द्याट आई थिङ्क द्याट वाज हार्मिङ इङ्ल्यान्ड तर ग्यारेथ साउथगेटको इमर्जेन्स पछि वाट इज ह्यापनिङ राइट नाउ इज लाइक इज गेटिङ the players who are actually good at the position. जस्तै अब Calvin Phillips को कुरा गरौँ हैन he is a defensive midfielder. अब त्यस्तै भन्ने हो भने there are lots of defensive midfielders for England who are playing for England for a lot of periods actually. तर Southgate has the courage to get him in and playing the starting 11. He's performing actually. So त्यो चीजलाई चाहिँ एउटा नयाँ खेलाडीहरूलाई चाहिँ अवसर दिइराखिएको छ. Especially अहिले जस्तै Jude Bellingham, he's a very young guy हैन. He's getting an opportunity because he's good. He's actually good in that position. So I think राम्रो भनौँ न हाम्रो भन्दा राम्रोलाई चाहिँ अपर्च्युनिटी दिन थालिएको छ and that's been performing well. So a good example is Bukayo Saka. He's 19 years old. Exactly right. So Arsenalमा last season चाहिँ एउटा ब्रेक थ्रु एउटा टिम जब चाहिँ एकदम
कमजोर भइरहेको थियो, पर्फर्मेन्स राम्रो थिएन। हिम एन्ड स्मिथ रोय इन्स्पायर्ड द्याट टिम र बुकायो साका वाज वान अफ द भेरी इम्पोर्टेन्ट प्लेयर्स फर आर्सेनल र त्यहीँबाट चाहिँ इङ्ल्यान्डमा आफ्नो ठाउँ बनाएर जब साउथगेटले उनलाई कल अप गरेका थिए नेसनल टिमको लागि फ्रेन्डलिजको बेला जस्ट बिफोर द युरोज हि स्कोर द विनिङ गोल र बुकायो साकाले एउटा के डिफाइन गरिदिए भने एज इज जस्ट नम्बर है भनेर। जुन कुरा हामी भन्छौँ नि शेलिनी प्लेइङ एट 35-36 होइन, ज्लाटान प्लेइङ एट 40 राइट, सो why not talk about the young players? Exactly, England ko young players haruko kura ta jaile pani garnu parne huncha. And to give a more insightful discussion, we are inviting a very, very popular journalist here in our discussion panel today. He's one of my favorite journalists just not because he's my personal ekdamai close matra chuina. He's one of the most informative journalist we have in the Nepali media right now. He's working for Gorkapatra right now. And I think we should welcome him to the show. Please welcome Prajit Sakya. Prajit, welcome to our broadcast. स्वागत छ दाइ। Thank you आवाज। दाइ सन्चै हुनुहुन्छ आज? Yes, आज चाहिँ दाइ पुरै फुल गेटअपमा हुनुहुन्छ, इङ्ल्यान्डको जर्सी लाएर फुल सपोर्टमा हुनुहुन्छ। गो 3 लायन्स भन्नुपर्छ जस्तो लाग्यो मलाई दाइलाई चाहिँ। सो दाइ कस्तो लागिरहेछ आज? अब जस्तै सेमी फाइनल त पुगिहाल्यो हामी होइन, अब हामी नै भन्दा के फरक पर्दैन होला। मलाई हामी नै भन्दा के फरक पर्दैन जस्तो लाग्छ। सो हामी दाइ सेमी फाइनल पुग्यो होइन, कस्तो लागिरहेछ दाइको विचार? म त पर्सनल त एकदम खुसी छु होइन। अब इङ्ल्यान्ड फर्स्टमै अब इङ्ल्यान्डले यसपालि चाहिँ अब के गर्छ कि जस्तो लागिरहेको थियो, तर पनि अब अघि पनि कुरा भइसक्यो एकदम। अब इङ्ल्यान्डलाई त्यस्तो यसपालि चाहिँ फेभरेट चाहिँ मानेको थिएन हुन त। अब 2018 मा पनि फेभरेट मानेको थिएन, सेमी फाइनलसम्म गएको थियो। तर मलाई चाहिँ अब इन्साइडली मलाई चाहिँ इङ्ल्यान्ड यसपालि जित्छ कि अब होम ग्राउन्ड पनि अब क्वार्टर फाइनलमा पुग्यो भने चाहिँ क्वार्टर फाइनल एउटा रोममा खेल्ने हो, सबै होम ग्राउन्डमा खेल्ने हो। त्यो हिसाबले पनि मलाई जित्छ कि जस्तो चाहिँ लागिरहेको थियो। त्यही हिसाबले चाहिँ मेरो सोच अनुसार नै भइरहेको छ भने म एकदम खुसी छु। प्रजित दाइलाई चाहिँ अहिले अफ टपिक कुरा गर्छु म। दाइलाई चाहिँ यो रूपमा अलिकति मैले देखेको रहन्छु होइन, द स्विट गाई, स्विटेस्ट दाई हुनुहुन्छ मेरो लागि दाई होइन, अलवेज स्माइलिङ। अनि टक्क इङ्ल्यान्डको जर्सी लाएर चाहिँ अलिक कस्तो अर्कै लाग्यो, प्लस दाइको कपाललाई चाहिँ अलिकति लकडाउन लागेको जस्तो लाग्यो। कोभिड टाइममा चाहिँ कपाल लामो भयो। हजुर त्यही धेरैलाई, मलाई पनि खास कोभिड टाइमले गरेर मैले यसको कोभिड टाइमले के पनि हैन, इज जस्ट ट्राइङ टु शो अफ हिज हेयर हैन, जहिले पनि शो अफ गर्ने भनेको खोलेर राख्नु त होइन हैन। राइट दाइ, गेटिङ ब्याक टु द गेम हैन, अब धेरै भइसक्यो। वी आर स्योर दाइले इङ्ल्यान्डलाई सपोर्ट गर्नुभयो। व्हाट वाज द रिजन दाइले इङ्ल्यान्डलाई सपोर्ट गर्नुभएको? एकदम जान्न मन लाग्यो मलाई कुरा। इङ्ल्यान्ड कस्तो भने अब जबदेखि मैले फुटबल हेर्न थालेँ बुझेँ भनौँ न, पहिला हुन्छ नि अब टिभी पनि ब्ल्याक एन्ड व्हाइटमा हुन्छ नि, त्यो बेलादेखि नै मैले त्यो प्रिमियर लिग हेर्न थालेपछि ब्राइटन, लिभरपुल होइन यिनीहरू। अब त्यो बेलादेखि नै मलाई फेरि लिभरपुल, म्यान्चेस्टर युनाइटेड के अब एज अ इङ्ग्लिस त्यो फुटबललाई बुझिहाल्यो। तर म्यान्चेस्टर युनाइटेड एउटै फ्यान हुँदैन भन्छ नि त, एकजना दुवै क्लबको फ्यान हुँदैन भन्छ। तर मलाई त्यो बच्चादेखि नै पनि त्यो ब्ल्याक एन्ड व्हाइट टिममा हेरेदेखि नै म्यान्चेस्टर युनाइटेड लिभरपुलको फ्यान थिएँ म। त्यसैले अब त्यो त अलिक डिफ्रेन्टली नै फ्यान भयो होइन। त्यो हिसाबले नै अब पछि भनौँ न, अब अघि आवासले पनि भन्यो एउटा गोल्डन जेनेरेसनको टाइम भयो, डेभिड बेकहम, वायन रुनी होइन, यिनीहरूले चाहिँ झन् अझै क्रेजी बनायो कि त्यो टिमसँग। त्यही हिसाबले चाहिँ अब त्यो फ्यान होइन, अब त्यो तपाईँ सधैँको लागि फ्यानै हुनुहुन्छ नि त कुनै क्लब फुटबलको होइन, त्यस्तै म पनि एक हुँ भन्नु पऱ्यो। ओके, जसरी टुर्नामेन्ट स्टार्ट भयो नि दाइ, एक्सपेक्टेसन्स के थियो र सेमी फाइनलको खेलसम्म आउँदाखेरि कस्तो अनुभव भइरहेको छ? एक्सपेक्टेसन्सबाट सुरु गरौँ न त। त्यही मलाई चाहिँ यसपालि चाहिँ थियो भने चाहिँ गोल चाहिँ गर्छ जस्तो लागेको थियो। हेरिकेन एकदम फर्ममा थियो यसपालि होइन सिजनमा, तर ठ्याक्क उल्टो हो कि फर्स्ट लिग गेम हेरिकेनले बल पनि छुन पाएन भनौँ न। ग्रुप स्टेजमा I think we're having some kind of problem with the network. Right. Obviously, yes, England ke kura गरिरहेको थियौँ हामी। England, it's always been a very good team. And I think, yes, England को लागि एउटा राम्रो opportunity पनि छ यो पालीको लागि चाहिँ। England को लागि धेरै नै राम्रो खेलाडीहरूको एउटा भनौँ न blessing रहेको छ। The players they have right now, right players in the right position भन्न सक्छौँ। Especially, just the one player to talk about is like Luke Shaw at this time. Like होइन, हामीले चाहिँ मैले अघि अस्ति नै profile पनि गर्दै थिएँ Luke Shaw को बारेमा होइन। And I think he's been a player who's been so influential. पछिल्लो खेलमा you could see Sterling र Luke Shaw को जुन combinationमा जुन चाहिँ गोल भएको थियो, the perfect timing between the two players playing in the wings होइन। I think yes, we should talk about that. Prajit, what do you think about it? जस्तै Luke Shaw हामीले हजुर
मलाई चाहिँ लुक श र defense मा चाहिँ स्टर्लिङको अलिकति पार्टनरशिप छ दाइ कस्तो लागिरहेछ हजुर लुक श भयो होइन डिफेन्समा लुक श काइल वाकर ह्यारी मेगुयर भयो अनि जोन स्टोन्स भयो त्यो हिसाबले चाहिँ एउटा चाहिँ डिफेन्स चाहिँ अलिकति किनभने अलिक विक हुन लागेको थियो कि मलाई यसपालि त्यो मैले किन पनि सोधेँ भने चाहिँ यो पेन्डेमिक अगाडि चाहिँ यिनीहरू कोही पनि रेगुलर थिएन इङ्ल्यान्डको टिममा एज अ डिफेन्स चाहिँ एउटा टिम थियो कि त्यो हिसाबले चाहिँ अब मिडफिल्ड त म अभियसली मलाई मिडफिल्ड त एकदम अब हेन्डरसन म्यासन माउन्ट एन्ड फिलिप्सहरू भयो होइन यिनीहरू राखेपछि नै राम्रो हुन्छ जस्तो लागिरहेको थियो तर डिफेन्समा चाहिँ मलाई विश्वास छैन तर यो डिफेन्स यति क्लिक भयो कि अहिले चाहिँ अब 5 गेममा क्लिन सिट हालेछ नि त त्यो हिसाबले चाहिँ मलाई यो इङ्ल्यान्डप्रति अझ मेरो चाहिँ यसपालि चाहिँ जित्छ नि भने म झन् कन्फिडेन्टमा गएको छु कि मलाई ठ्याक्कै यही नै कुरा गर्न मन थियो जुन लास्ट गेममा हामीले देख्यौँ 4-0 को स्कोर लाइन रहेको थियो र त्यो ब्याक लाइनको कुरा गर्ने हो भने सायद मैले चाहिँ दाइ 98 देखि हेर्न थालेँ 2002 देखि राम्ररी हेर्न थालेँ भनौँ होइन धेरै पनि भएको छैन सो त्यो बेलादेखि अहिलेसम्मको इङ्ल्यान्डको डिफेन्समा चाहिँ मलाई यो जतिको अर्गनाइज इट्स टु अर्ली टु से तर यो जतिको अर्गनाइज डिफेन्स चाहिँ मैले सायद देखेको छैन भन्दाखेरि विल आई बी रङ दाइ अर्को त्यही त मैले अघि भने होइन अब डिफेन्समा त पहिला पनि अब एकदम सुपरस्टार डिफेन्डर हुने थियो इङ्ल्यान्डमा तर यसपालि चाहिँ अब भनौँ न लुक श काइल वाकर ह्यारी मेगुयर यिनीहरू अब इङ्ग्लिस प्रिमियर लिगमा खेल्छ होइन त्यो हिसाबले चाहिँ अलिकति यिनीहरूको हाइप भएको चाहिँ सुपरस्टारहरू चाहिँ थिएन अनि एउटा यिनीहरूको चाहिँ एउटा टिम सेट डिफेन्डरहरू पनि होइन कि एउटा हुन्छ नि रेगुलरली खेलिराख्ने त्यो हिसाबले चाहिँ मलाई चाहिँ अलिकति डाउट थियो यसपालि टिम फर्मेसन हेर्दाखेरि चाहिँ तर जुन अब जुन क्लिन सिट चान्स एउटा हामी होइन एउटा गोल पनि खाएको छैन अहिले त झन् मिडफिल्ड पनि राम्रो छ यो फरवार्डहरू पनि अब ह्यारी केन पनि फर्ममा आइसक्यो अब राइम स्टर्लिङले गोल गराएको छ स्टर्लिङले त अब गोल गरेर चाहिँ इङ्ल्यान्ड कहिले हार्दैन भन्ने एउटा स्टार्ट छ क्या त्यो हिसाबले चाहिँ अहिले एकदम यो इङ्ल्यान्ड चाहिँ एकदम कम्प्लिट टिमको रूपमा देखिरहेको छु मैले चाहिँ ओके दाइ जस्तै अब अहिले हामीले कुरा गर्दै गर्दाखेरि जहिले पनि इङ्ल्यान्डको लेट्स से खेलाडीहरूलाई अघि पनि हामी अमन दाइसँग कुरा गरेको थियौँ सायद तपाईँ सुन्दै पनि हुनुहुन्थ्यो होला होइन इङ्ल्यान्डको खेलाडीहरूलाई जहिले पनि एउटा एक्स्ट्रा हाइप दिइन्छ भनिन्छ एज बिङ अ इङ्ल्यान्ड सपोर्टर हाउ डु यु फिल अबाउट इट र यो जुन टिम छ अहिले हामीले अहिले पाएको टिम स्पेसली यो युरोजमा आर दे डिजर्भिङ त्यो हाइप पाउनलाई अथवा आर दे लिभिङ अप टु द एक्सपेक्टेसन जस्तो लाग्छ कि लाग्दैन दाइले होइन मैले अघि नै भने होइन यो इङ्ल्यान्डलाई चाहिँ पहिला पनि प्रेसर सुपरस्टार टिम हुन्थ्यो इङ्ग्लिस प्रिमियरसिपमा एउटा धेरै पैसा भएको एउटा प्रिमियर लिग भयो होइन एउटा लिग भयो वर्ल्डकै एउटा बेस्ट लिग त्यसैले जहिले पनि इङ्ग्लिस प्रिमियर लिग पनि ठुलो भएकोले चाहिँ एउटा जहिले पनि इङ्ल्यान्डको टिममा चाहिँ हाइप चाहिँ थियो तर यसपालि भने मैले साउथ किटको कोचिङ गराएदेखि चाहिँ इङ्ल्यान्डको ट्रान्जिसन फर्ममा पनि थियो त्यो हिसाबले चाहिँ इङ्ल्यान्डलाई चाहिँ अलि 2018मा पनि खासै सेमी फाइनलमा पुग्छ भन्ने चाहिँ कहिले पनि एक्सपेक्ट गरेको थिएन उनीहरूको लागि सेमी फाइनल पुग्नु पनि इङ्ल्यान्डको लागि ठुलो कुरा थियो त्यो बेला र अहिले पनि सायद मेरो विचारमा चाहिँ कुनै प्रेसर चाहिँ यसपालि यो टिममा चाहिँ प्रेसर चाहिँ थिएन जस्तो लाग्छ तर अहिले चाहिँ जुन सेमी फाइनलमा पुग्यो होइन इङ्ल्यान्ड अहिले चाहिँ यिनीहरूमा अलिकति प्रेसर यो जित्नै पर्छ भन्ने प्रेसर आउँछ कि जस्तो लाग्छ मलाई चाहिँ अहिले चाहिँ राइट जस्तै दाइ हामीले जहिले पनि ह्यारी केनको कुरा चाहिँ गर्छौँ नि इङ्ल्यान्डको कुरा गरिसकेपछि होइन र ह्यारी केनलाई जुन क्याप्टेनसिप दिइराखिएको छ त्यो कारणले गर्दाखेरि जहिले पनि एउटा लाइमलाइटमा ह्यारी केन चाहिँ पनि नै राख्छन् र के लाग्छ दाइ त्यो जुन प्रेसर ह्यारी केनले अहिले बिहोर्नु परिरहेको छ अथवा जुन प्रेसरमा ह्यारी केन छन् त्यो कारणले पनि उनको फर्ममा केही डिक्लाइन आएको पछिल्लो स्टेजमा हो जस्तो लाग्छ तपाईँलाई के लाग्छ यो विषयमा होइन मलाई चाहिँ कस्तो लाग्छ भने स्ट्राइकरहरूलाई चाहिँ जहिले पनि एउटा स्ट्राइकरको पर्फर्मेन्स चाहिँ जहिले पनि एउटा सेम चाहिँ हुँदैन क्या उनीहरूको टाइम हुँदैन त्यसैले पनि स्ट्राइकरहरू चाहिँ कहिले अब अघि अमनजीले पनि भन्नुभयो होइन उहाँले चाहिँ कोचले पनि निकाले पनि खास चाहिँ म ब्रेक भएको वा कोच भएको चाहिँ निकाले पनि हुन्थ्यो भने भन्नुभयो भने तर मलाई चाहिँ त्यस्तो लाग्दैन किनभने अब एउटा हुन्छ नि एउटा खेलाडीको चाहिँ कस्तो हुन्छ भने एउटा क्लास चाहिँ पर्मानेन्ट हुन्छ भने हामी सधैँ भन्छौँ नि त होइन त्यो फर्म भने त टेम्पोररी हो नि त र त्यो कुरा हेरिदिने चाहिँ एउटा चाहिँ त्यो पनि गराएको क्या त्यस्तै अब ग्रुप स्टेजमा बल लिनलाई पनि एकदम कति रियर थियो उसको होइन अहिले गोल पनि क्लास गोल गरेर आएको छ अहिले एकदम मैले एकदम हेरिकेन फर्ममा देखाएको छु मैले हेरिकेन फर्ममा आएकोले पनि मलाई इङ्ल्यान्डसँग अलिक धेरै एक्सपेक्टेसन बढायो मेरो राइट त योपालि चाहिँ इङ्ल्यान्डको सबैभन्दा इन्फ्लुएन्सियल खेलाडी को लाग्यो जस्तै अघि अमन दाइलाई पनि सोधेँ उहाँले चाहिँ माहेल चाहिँ सबैभन्दा इन्फ्लुएन्सियल खेलाडी डेनमार्कको भन्नुभयो दाइलाई चाहिँ इङ्ल्यान्डको सबैभन्दा इम्पोर्टेन्ट खेलाडी योपालि चाहिँ को लागेको छ र किन मलाई चाहिँ यसपालि अमनजीले पनि भन्नुभयो होइन अब ह्यारी मेगुयर चाहिँ डिफेन्डर ह्यारी मेगुयर चाहिँ एकदम राम्रो लागेको छ कि जस्तै ऊ अब गोल पनि गर्न आउँछ अगाडि बसेर र उसको डिफेन्समा पनि उसले एकदम डिफेन्डर भयो भने उसले एकदम जुन उसले गेम पनि बनाइरहेको छ क्या
अनि गोल पनि गरिसक्यो अनि त्यो अर्को चाहिँ मलाई राइम स्टर्लिङ पनि यसपालि चाहिँ जुन राइम स्टर्लिङलाई चाहिँ अब टिम अगाडि यो किन राख्ने भन्ने चिज पनि भएको थियो होइन साउथीको धेरै नै तर पनि अब राइम स्टर्लिङ चाहिँ अब यो कोचको एउटा चाहिँ प्लानिङमा चाहिँ कसरी अटाउँछ भन्ने चाहिँ उसले देखाएको छ कि त्यसमा मलाई चाहिँ यसपालि चाहिँ अब ह्यारी मेगर र राइम स्टर्लिङ चाहिँ एकदम इन्फ्लुएन्सिभ प्लेयर जस्तो लागेर छ इङ्ल्यान्डकोबाट राइम स्टर्लिङले नि लाइक टु सम पोइन्ट कताबाट हेर्दाखेरि अलिकति सेल्फिस खेल्न थालेको एक बेला फिल भएको थिएन र त्यो गेममा चाहिँ अब यस्तो हुन्छ अब त्यो गेममा हुन्छ नि त्यो अब कहिलेकाहीँ स्ट्राइकरहरू चाहिँ क्विक थिङ्किङ गर्नुपर्छ नि त त्यो बेला चाहिँ उसको सायद चाहिँ अब क्विक थिङ्क नपुगेला तर मेरो विचारमा चाहिँ राइम स्टर्लिङ चाहिँ कति ह्यारी केनको फर्स्टमा चाहिँ राम्रो मुभ बनाउने उसकै मुभ थियो होइन त्यस्तो चाहिँ खासै कहिलेकाहीँ चाहिँ कुनै बेला चाहिँ अब हुन्छ नि अब स्ट्राइक कुनै गेम गोल गर्ने बेला चाहिँ एउटा चाहिँ क्विक थिङ्किङ गर्नुपर्ने हुन्छ नि त्यो चाहिँ गर्न नसकेको चाहिँ हुनसक्छ राइट दाइ जस्तै एउटा कुरा मलाई तपाईँलाई सोध्न नै मन लाग्यो जस्तै इङ्ल्यान्डले युरोकपमा एउटा डिफ्रेन्ट स्टाइल अफ फर्मेसनमा आएको जस्तो लाग्छ पछिल्लो समय ग्यारेथ साउथगेटको टिम चाहिँ जहिले पनि 3-5-2 अथवा 3-4-3 3-5-2 मा नै खेल्ने गरिरहेको थियो योपालि चाहिँ यो टिमले स्पेसली 4-2-3-1 फर्मेसनमा खेलिरहेको छ हैन सो यो चेन्जले गर्दाखेरि इङ्ल्यान्डमा केही चेन्जेसहरू आएको देख्नु भएको छ तपाईँले अथवा पर्फर्मेन्समा केही चेन्जेस अथवा पर्फर्मेन्समा केही त्यसको एउटा चाहिँ कन्सिक्वेन्सेस आएको जस्तो लाग्छ दाइलाई के लाग्छ विषयमा पक्कै पनि हो अब इङ्ल्यान्ड चाहिँ अब जहिले पनि इङ्ल्यान्ड चाहिँ 4-2-3-1 फर्मेसन अब लास्ट टाइम पनि त्यही फर्मेसनमा खेलाएको थियो होइन त्यो हिसाबले चाहिँ उसको चाहिँ एकदम अब राम्रो पनि भइरहेछ नि त अब युक्रेनलाई त्यही लास्ट गेममा त्यही सायद मेरो विचारमा युक्रेनसँग चाहिँ 4-2-3-1 मा खेला जस्तो लाग्छ ग्रुप स्टेजमा चाहिँ उनीहरूले 3-4-3 नै 3-4-3 मै खेलाएको थियो तर अब जुन युक्रेनसँग 4-2-3-1 मा चाहिँ जुन उनीहरूको फर्मेसनले चाहिँ जुन अब 4 गोल पनि गर्यो होइन यो मिडफिल्डबाट धेरै सपोर्ट पनि भयो एउटा एट्याकिङ गेम एकदम राम्रो भयो त्यो हिसाबले चाहिँ उनीहरू त्यसमा एकदम एड्याप्ट पनि गरेर जस्तो लाग्छ त्यो हिसाबले चाहिँ अब तर पनि अहिले न्युजमा चाहिँ आइरहेको छ कि अब त्यो डेनमार्कसँग गेममा चाहिँ इङ्ल्यान्डले चाहिँ 4-2-3-1 फर्मेसन चाहिँ एडप्ट गर्दैन त्यसको रिपोर्टले चाहिँ त्यही डेनसँग चाहिँ 3-4-3 सेटअपमा नै आउँछ भनेर पनि एउटा न्युजहरूमा आइरहेको छ त्यसैले चाहिँ तर मलाई चाहिँ कस्तो लाग्छ भने युक्रेनसँग जुन 4-2-3-1 मा खेल्छ नि त्यो चाहिँ इङ्ल्यान्डको बेस्ट भास चाहिँ लाग्छ राइट द इङ्ल्यान्डको टिमकै कुरा गर्ने हो भने जस्तो इफ नट ह्यारी केन क्लेभर्ट लिविन पनि हुनुहुन्छ त्यसै गरी मार्कस राशफोर्ड पनि हुनुहुन्छ हरेक पोजिसनको लागि झन्डै दे ह्याभ रिप्लेसमेन्ट फर एभ्री प्लेयर्स के सो 1 to 2 रिप्लेसमेन्ट्स होइन सो स्क्वाड डेप्थले पनि त इङ्ल्यान्ड अलिकति बलियो छ भन्न सकिन्छ नि कम्पेयर टु डेनमार्क त्यो टुर्नामेन्ट जित्ने भने नि मैले भने नि टुर्नामेन्ट जित्ने भने नि एउटा चाहिँ डिफेन्स राम्रो भएर हो एउटा चाहिँ बेन्च राम्रो भएर हो कि यसपालि चाहिँ अघि डिफेन्सको त अघि पनि कुरा भइसक्यो होइन भन्छ नि अब स्ट्राइकर्स अफेन्सिभ गेम चाहिँ नेक्स्ट विनर भने जस्तो चाहिँ होइन डिफेन्स नेक्स्ट चाहिँ च्याम्पियन भनेर भन्छ नि त होइन त्यो अहिले चाहिँ त्यो पनि भइरहेछ र अर्को कुरा चाहिँ अब इङ्ल्यान्डको चाहिँ बेन्च चाहिँ एकदम राम्रो छ जस्तै हामीले अब एथलेटिको किपरको कुरा गरौँ अघि हाइनर्सनको पनि कुरा गऱ्यो होइन म्यासिम माउन्टहरूको चेल्सीको अस्ति राष्ट्रको त कुरा हो राष्ट्रलाई चाहिँ किन त्यतिको मलाई चाहिँ किन त्यति अब उसलाई चाहिँ ग्राउन्डमा चाहिँ त्यति उसलाई चान्स दिइरहेको छैन जस्तै मलाई आफैलाई फिल हुन्छ कि यो चाहिँ भेरी क्लास एक्ट हो नि त अझ अरू कुरा गर्नेहरू पनि अब साका छ होइन जहाँ सियादिन सान्तु हुनुहुन्छ अब साकाको पनि फर्स्ट मात्रै उसलाई फर्स्ट पुरा खेलाएको म्यान अफ द म्याच पनि भएको थियो क्यारे त्यो हिसाबले चाहिँ अब एकदम इङ्ल्यान्डको अलिकति सबभन्दा बेस्ट पार्ट भनेको मलाई डिफेन्स र यो बेन्च जस्तो लाग्छ हजुर दाइ जस्तै अहिले जुन हिसाबले यङ खेलाडीहरूलाई एउटा स्पेस दिएको छ इङ्ल्यान्डको टिममा अथवा जुन चाहिँ ठाउँ दिएको छ इङ्ल्यान्ड टिममा कता कता यो टिम चाहिँ युरोकप मात्र नभइकन वर्ल्ड कपको लागि पनि मोटिभ छ कि भन्ने एउटा आकलन गरिएको छ एनालिस्टहरूले त्यो प्रकारको एनालिसिस निकाल्नु भएको छ दाइको विचारमा चाहिँ के लाग्छ यो टिम युरोकपको लागि मोटिभ भएर बनाएको भन्दा पनि वर्ल्ड कपको लागि अलिक बढी केन्द्रित छ कि भन्ने आकलन गरिएको छ के लाग्छ दाइलाई यो विषयमा चाहिँ त्यो त पक्कै पनि हो वर्ल्ड कप अब युरोकप भन्दा पनि अब वर्ल्ड कप चाहिँ अलिकति अझ ठुलो टुर्नामेन्ट भयो होइन त्यो हिसाबले पनि अब तर अहिले मलाई चाहिँ कस्तो लाग्छ भने इङ्ल्यान्डले चाहिँ 1966 मा जुन मेजर टुर्नामेन्ट वर्ल्ड कपको रूपमा जितेपछि चाहिँ अहिलेसम्म एउटा पनि मेजर टुर्नामेन्ट नजितेको हिसाबले चाहिँ यो वर्ल्ड कपलाई चाहिँ यिनीहरूले चाहिँ टिम सेट गरेको पक्कै पनि हो तर यिनीहरूको यो युरोकपमा पनि उनीहरू चाहिँ यो टिमले चाहिँ युरोकप जित्न सक्छ भनेर चेक गरेर जस्तो लाग्छ तर अल्टिमेटली भनेको चाहिँ यो जुन अहिलेको यङ प्लेयरहरू खाँचिरहेको छ अहिले 2 वर्षपछि पनि होला 2 वर्ष भनेको ठ्याक्कै उनीहरूको एकदम म्याच जित्ने हुन्छ होइन त्यो हिसाबले चाहिँ
इङ्ल्यान्डले चाहिँ अब साउथगेटले भनौँ न वर्ल्ड कप कतारमा हुने वर्ल्ड कपको लागि नि यो टिम चाहिँ फर्मेसन गरेर जस्तो लाग्छ। चान्सहरू पनि यङ प्लेयरहरूलाई त्यसले पनि चान्स दिएको छ। जस्तै अघि हामी कुरा गरिरहेको थियौँ क्याल्भिन फिलिप्सको होइन दाइ, क्याल्भिन फिलिप्स यस्तो खेलाडी जो चाहिँ अब लिड्स युनाइटेडबाट आउनु भएको छ, विच इज नट सो मच अफ अ हाई प्रोफाइल टिम फर इङ्ल्यान्ड होइन। इङ्ल्यान्डमा जुन 2 years ago सेकेन्ड डिभिजन खेलिरहेका खेलाडी, आफू अनप्रुभन प्लेयर चाहिँ टिमसँग प्रमोट हुनु र त्यो मेन्टालिटी बिल्ड गर्नु होइन। भनौँ न कम्पेयरिङ साका र क्याल्भिन फिलिप होइन दाइ, साका इज बिन इन अ टिम हु इज प्लेइङ द प्रिमियर लिग होइन, आर्सेनलमा छ, तर क्याल्भिन फिलिपको स्टोरी चाहिँ मलाई अझै रमाइलो लाग्यो कि किन भन्दाखेरि एउटा बी डिभिजनको टिमसँग झन्डै जितेर त्यसपछिको वर्ष जितेर आयो, त्यसपछि यसपालि पनि पर्फर्मेन्स त्यस्तो राम्रो र अब चाहिँ टिममा नेसनल टिममा स्थान बनाएको छ। वाट्स योर टेक अन क्याल्भिन फिलिप्स दाइ? क्याल्भिन फिलिप्सको चाहिँ कस्तो लाग्छ भने उसलाई चाहिँ अहिले फर्स्ट रेगुलर 11मा पनि चान्स पाएर छ होइन। तर मलाई चाहिँ त्यो प्लेयर चाहिँ कस्तो लाग्छ भने एउटा एकदम डिफेन्डेड मिडफिल्डर भएको एकदम उसले चाहिँ गेम बनाउन चाहिँ जान्छ कि त्यो हिसाबले पनि साउथगेटले उसले एकदमै विश्वास गरेको छ। जस्तै तपाईँ फर्स्ट गेम रह्यो फर्स्ट म्याचको फर्स्ट गेममा जुन उसको क्रिएसनमा गोल भएको थियो नि, त्यो हिसाबले पनि अब उसको त्यहाँबाट पनि उसको क्षमता भने कति भन्ने देखिन्छ कि त्यहीँबाट पनि मलाई चाहिँ इङ्ल्यान्डको टिम चाहिँ अलिक चेन्ज भएको जस्तो लाग्छ। त्यो बेला इन्फ्लुएन्सिङ प्लेयर चाहिँ त्यो बेला क्याल्भिन फिलिप्स। एक्ज्याक्टली जस्तै इन्फ्लुएन्सको कुरा गर्ने हो भने लट्स अफ प्लेयर्स होइन जसलाई चाहिँ अब एउटा स्टार्टिङ बर्थमा एउटा ठाउँ बनाउनुको लागि एकदमै मेहनत गर्नु परेको छ, कसरत गरिरहेका पनि छन्। र पछिल्लो गेममा हामीले देख्यौँ जाडोन सान्चोलाई स्टार्ट गरेका थिए ग्यारेथ साउथगेटले, उनले पनि एकदमै राम्रो पर्फर्मेन्स गरेका छन् र स्पेसली मेसन माउन्टको पर्फर्मेन्स पनि एकदमै राम्रो नै रहेको छ। र सँगसँगै ज्याक ग्रिलिश जब म्याचमा आएका छन् उनले पनि इन्फ्लुएन्स बनाएका छन्। ग्यारेथ साउथगेटलाई आजको गेमको लागि स्पेसली एउटा चाहिँ हेडेक नै रहन सक्छ कि कसलाई खेलाउने भनेर होइन। स्पेसली दाइको चोइस चाहिँ को छ? यो 3 जना खेलाडीहरू मैले जो नाम लिएँ अहिले, स्टर्लिङ अभियसली पनि टिममा नै हुन्छन् बिकज होइन, तपाईँको विचारमा मैले अघि पनि भने होइन साका चाहिँ एकदम राम्रो खेलेर पनि साका चाहिँ कस्तो भने एकदम यङ प्लेयर भयो नि त। त्यसरी अब यस्तो सेमी फाइनल जस्तो टिममा चाहिँ अब यङ प्लेयरहरूले चाहिँ कस्तो गर्छ भने एउटा दुईवटा गेम चाहिँ राम्रो खेल्छ, तर यो प्रेसर म्याचमा चाहिँ उनीहरूले त्यस्तै खेल्छ भने चाहिँ हामीले विश्वास गर्न सकिँदैन क्या। त्यसको मलाई चाहिँ अब साका र सान्चोमा चाहिँ मलाई चोइस गर्नु पऱ्यो भने त म त यहाँ सान्चो बुन्डेसलिगामा खेल्छ। सान्चो चाहिँ कस्तो छ भने उसको म्याच्युरिटी पनि राम्रो छ क्या, म्याच्युरिटी पनि छ, म्याच्योर छ। त्यो हिसाबले चाहिँ सेमी फाइनलमा साका र सान्चोलाई चाहिँ त्यो गर्नु पऱ्यो भने चाहिँ होइन अब म चाहिँ सान्चोलाई खेला भन्छु। अनि अब म्यासन माउन्टको चाहिँ त फर्स्ट जेल पनि 11मा डिजर्भै गर्ने प्लेयर हो, उसको आइसोलेसनमा कि बस्ने भएर चाहिँ उसले खेलेन क्यारे होइन। तर म चाहिँ अब सान्चो र साकालाई भन्दा पनि सान्चो र त्यो म्यासन माउन्टलाई चाहिँ म फर्स्ट 11मा चाहिँ राखे चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। राइट, अब प्रिडिक्सनतिर जाने हो त दाइ? एक्ज्याक्टली दाइ, आजको खेलको प्रिडिक्सन चाहिँ के रहेको छ तपाईँको होइन? आज अब स्पेसली तपाईँले इङ्ल्यान्डलाई नै रुट गरिराख्नु भएको छ, कस्तो रहनेछ पर्फर्मेन्स इङ्ल्यान्डको टिमको डेनमार्क विरुद्ध र स्कोर लाइन चाहिँ कस्तो रहनेछ जस्तो लाग्छ तपाईँको विचारमा? अब यस्तो लाग्छ मलाई चाहिँ अब डेनो जे भने पनि इङ्ल्यान्ड आफ्नो वेम्बली मैदानमा खेल्छ, घरेलु मैदानमा होइन। त्यो त्यतिको पनि अब सेमी फाइनलको लागि चाहिँ अब भनौँ न ब्रिटिस गभर्मेन्टले पनि युएफआले पनि अब पहिला 40,000 थियो जर्मनसँग खेल्ने गेममा, अहिले 60,000 भनेको छ होइन, 60,000सम्म चाहिँ एलाउ गरेको छ। अब त्यो हिसाबमा होइन अब त्यहाँ वेम्बलीमा कस्तो इन्भाइरोमेन्ट हुन्छ, इङ्ल्यान्डले आफ्नो होम क्राउडको अगाडि कस्तो कुन इन्भाइरोमेन्ट खेल्छ हामी त्यो पक्कै पनि हामी सोध्न सक्छौँ। अनि अर्को कुरा भने डेनिस सपोर्टर चाहिँ एकदम कम हुन्छ कि किनभने अब डेनिस सपोर्टरहरूलाई चाहिँ यो कोभिडको कारणले गर्दा चाहिँ एलाउ गरेको छैन। मैले अहिले भर्खर न्युज एउटा चाहिँ के आएको छ भने 40जना फ्यानलाई चार्टर गरेर चाहिँ होइन यता वेम्बलीमा चाहिँ चार्टर गरेर चाहिँ फ्यानहरूलाई चाहिँ एलाउ गर्ने भन्ने कुरा छ। अनि अर्को चाहिँ डेनिस समूहको लागि चाहिँ इङ्ल्यान्डमा भएको डेनिस जुन इङ्ल्यान्डमा बस्दै आएको छ तिनीहरूलाई चाहिँ सायद 5,000 कि 6,000 टिकट मिलिरहेको थियो क्यारे। हुन त त्यहाँ डेनिस क्राउड भए पनि त्यो वेम्बलीमा 60,000 करिब 52,000 इङ्ल्यान्ड सपोर्टहरूको अगाडि चाहिँ डेनमार्कलाई चाहिँ अब डेनमार्कले हराउने भने त म खासै म सोच्न त सक्दिनँ होइन। तर त्यसरी चाहिँ इङ्ल्यान्डले चाहिँ 2-0 जित्छ कि जस्तो लाग्छ मलाई। ओके, सो प्रेडिक्सन्स प्रजित दाईको पनि लिन पाएँ भने थ्याङ्क यू सो मच फर पार्टिसिपेटिङ प्रजित दाई। आजको यो प्रोग्राममा आइदिनु भयो, तपाईँको टाइम दिइदिनु भयो, तपाईँको व्यस्त समयको बावजुद पनि होइन अफिस र भनौँ न होम टाइमिङलाई चाहिँ एकदमै मिलाउन गाह्रो हुँदै पनि तपाईँले टाइम दिनुभयो। थ्याङ्क यू सो मच फर द टाइम दाई। फाइनल वर्ड्स फ्रम यु टु एभ्री वान जो जति पनि इङ्ल्यान्डलाई सपोर्ट गर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ सबैजनालाई? ठिकै छ, अब युरोकप हेर्दै हुनुहुन्छ होइन,
इन्जोय गर्नुहोस् म त के भन्छु भने अब इङ्ल्यान्डलाई पनि सपोर्ट गर्नु भन्छु त्यो डेनमार्क कस्तो छ भने डेनमार्क चाहिँ सबै अलि वर्ल्ड एडिसनको जुन आइरहेछ भने त्यो साथले वर्ल्ड नै अब डेनमार्कको सपोर्टमा म चाहिँ भन्छु कि अब आफ्नो ल्यान्डको फ्यान भएको हिसाबले चाहिँ इङ्ल्यान्ड पनि अलिकति सपोर्ट गर्नु सायद तपाईँको सपोर्ट के भन्नु भन्छु म चाहिँ थ्याङ्क यू Of course, thank you so much for the time. आजको यो समय तपाईले दिदिनु भएको छ धेरै धेरै धन्यवाद आजको यो समयको लागि र we hope that England should win हैन आज लेट्स आज चाहिँ इङ्ल्यान्डले जितोस् भनी तपाईँ र मेरो दुवै जनाको चाहना पनि रहेको छ हाम्रो चाहना पुरा होस् यो चाहिँ हामीले आशा गर्छौं थ्यांक यू सो मच फर पार्टिसिपेटिङ देन थ्याङ्क यू अभिनव थ्याङ्क यू भेरी मच थ्याङ्क यू सो मच थ्याङ्क यू एन्ड अल द बेस्ट दाइलाई आजको खेलको लागि मलाई पनि भन्दैन यार मलाई लास्टमा भन्छु थ्यांक यू सो मच Thank you so much. Thank you so much. So yes, ladies and gentlemen, Prajit Sakya here, very famous sports analyst, football analysis ekdamai धेरै गर्नुहुन्छ. He loves football as well as other games as well. One of the renowned members of the NSF. उहाँ हाम्रो point to be noted, he is one of the selecting members, अथवा let's say your selection committee को member पनि हुनुहुन्छ, who select one of the players for the NSF awards, and he is one of the members as well. Very renowned and very sweet guy. Like the my dear guy, Prajit Sakya guy. So yes, we had a very good conversation with him. So yes, we are moving to the end of the show. Shortcut मा है त आज बिहान खेल थियो अर्जेन्टिना भर्सेस कोलम्बिया को अनेस्टली भन्ने हो भने अलार्म लाएर सुते पनि एकदम गाह्रो भयो अनि मैले के गरे भने अभिनव मेरो जुन एप छ एपमा चाहिँ मैले गोलको चाहिँ स्क्रिन ब्लिङ्क हुने भाइब्रेट हुने राखेँ र स्क्रिनलाई यसरी अड्काएर राखेँ अनि एभ्री टाइम गोल भयो दुईचोटि थाहा पाएँ मैले फर्स्टमा अर्जेन्टिना स्कोर्स अर्जेन्टिना सपोर्ट आनन्द ल सुत्छु एकछिन त्यसपछि फेरि यसो फेरि अर्को हान्यो भनेर हेरेको 1-1 भयो के सो त्यसपछि चाहिँ म सुत्नै सकिनँ त्यसपछि म उठेर गेम हेरेँ एन्ड द गेम वेन्ट टु पेनल्टिज र अर्जेन्टिना एन्ड पेनल्टिज एन्ड मेस्सी एन्ड पेनल्टिज ड्युरिङ द कोपा अमेरिका इज अ डिजास्टर यस्तो डर लागिसकेको थियो होइन सो गेम चाहिँ मैले हेर्न पाइनँ डिड यु वाच द गेम Yeah, I did actually. I was on the way to an interview बिहान 9 बजे हैन I was watching म ठ्याक्क टाइममा बसेर पेनल्टिज हेरिरहेको थिएँ हैन it was such a good affair. Colombia against all odds were playing really good. जस्तै अब हामीले हिजोको दिनको प्रोग्राममा पनि हामीले प्रेडिक्ट गरेको थियौँ कि अर्जेन्टिना इज गोइङ टु विन इट फेयर एन्ड स्क्वायर भनेर तर दे प्लेड सो वेल हैन despite not having players like James Rodriguez, he was like not in the team. And यस्तो राम्रो football खेले कि they were playing 4-4-2, compact football, defensively strong. And 90 minutes सम्म Copa America मा त 90 minutes सम्म मात्र हो 90 minutes पछि it's direct penalties. हैन so त्यो भएर चाहिँ they were very sure कि पेनल्टिज मा लान सक्यो भने चाहिँ अर्जेन्टिनालाई जित्न सकिन्छ भने they were very adamant about के पहिलो गोल चाहिँ गर्यो फेरि अर्जेन्टिनाले which was assisted by Lionel Messi for Lautaro Martinez. It was a very good start हैन तर as the game progressed जुन एउटा सब्टिलिटीले खेलिरहेको थियो कोलम्बिया they really played well र त्यो एउटा चाहिँ एज लिन पनि सफल भयो एउटा गोल पनि गर्न सफल भयो 90 minutes मा they went to the penalties but bad luck भनौं न hard luck to Colombia. यसपालि नि अभिनव जस्तो लास्ट जुन कोपामा हारेको थियो अर्जेन्टिना चिलीसँग द बिग वान व्हेन मेसी रिटायर्ड अनाउन्स हिज रिटायरमेन्ट हैन ही क्राइड त्यो बेला भन्दा हिजोको आज बिहानको खेलमा चाहिँ के देख्यो भने मेसी अगाडि नै आयो कि पेनल्टी लिनलाई र एउटा टिमको लागि यो रोनाल्डोसँग पनि पहिला भएको छ कि रोनाल्डो वाज वेटिङ टु स्कोर एट द एन्ड बट पाले आएन कि रोनाल्डो एक्ज्याक्टली सो पोर्चुगल लस्ट राइट सो अब भनेको चाहिँ एउटा कस्तो भने हामीले कुरा गर्यौं नि Messi or Ronaldo, there's no comparison. Both great, right? So we got to see Ronaldo lift the Euro Cup. So as fans of football, as the lovers of the game, यसपालि चाहिँ मेस्सीले जितोस् है किनभने नेमारको लागि टाइम अझै छ नेमार जी प्लिज we know you wanted Argentina in the finals तर मलाई एउटा कुरा अभिनव जुन 2014 को वर्ल्ड कप थियो exceptionally well played Argentina but still एउटा त्यो टिम ब्यालेन्स भन्दा पनि it was all about Messi के अनि त्यसपछिको जुन 18 को वर्ल्ड कपमा Argentina was no good honestly as a supporter म भन्न सक्छु हैन हामी सबैले बुझेकै कुरा हो टिम भित्र डिस्प्युट्स देखि लिएर कोचसँग डिसएग्रीमेन्ट अनि कस्तोसम्म कुरा आथ्यो भने 2014 को क्रोएसिया सँगको जुन खेल रहेको थियो द थर्ड गेम क्रोएसिया सँगको खेलमा चाहिँ मेसी र मासेरानोले चाहिँ कोच
को हातबाट टिमको नेतृत्व लिएको आफ्नो हातमा भन्नेसम्म कुरा आयो र आजको यो टुर्नामेन्ट हेर्दाखेरि इट्स बिन अलमोस्ट 2 इयर्स अर्जेन्टिनाले इन्टरनेसनल स्टेजमा गेम नहारेको हैन र जुन प्रकारले अभिनवले अघि भन्यो अर्जेन्टिनाको टिम चाहिँ अब ब्यालेन्स हुँदै आइरहेको छ के अपफ्रन्ट पनि गोल स्कोरर छन् पछाडि डिफेन्डर्स पनि छन् र बेस्ट पार्ट इज Emiliano Martinez, the hero, the beast of the match yesterday. 3 out of 5 penalties, man. Come on, who can do that? Exactly, of course. Yes, it was a very good game. हामीले कुरा गर्दै गर्दाखेरि I think we should promote our brands as well. Like, हाम्रो अहिले यहाँ हामी स्क्रिनमा देख्न सक्छौँ. It's the Tiger scooter right here in the screens right now. It's let's say one of the influential products भन्न सक्छौँ अथवा one of the influential models of the TailG electric scooter brand. LED projector headlight तपाईले देखिराख्न सक्नु भएको छ in the screens right now. Also, this is a keyless start by the way. तपाईलाई पहिला जस्तो अब हामीले की राखेर अन गराख्नु पर्ने. It's like in the vehicles हाम्रो भनौँ न 4 wheelers मा जस्तै it's a keyless start. Exactly, it's a keyless start and it's tubeless tire obviously. तपाईको अब नेपालको जस्तो रोडमा चाहिँ तपाई अब भनौँ न ट्युब वाला भन्दा पनि ट्युबलेस टायर्सहरु चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ मेरो विचारमा. Comfortable seat of course अनि sensor technologies यो चाहिँ एकदमै sensor based technology मा रहेको छ. The Tiger scooter we have right now. And the most important thing about this thing अथवा यो ब्रान्डहरुमा चाहिँ अथवा यो हाम्रो मोडल्सहरुमा सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के भन्दा कि this is anti theft alarm system. If you go close हैन जस्तै आवाज अहिले if you go close, if you try to move the bike it will start alarming आफै क्या. Exactly, if you अनि पाङ्रा अलिकति गुड्यो भने पनि अलार्म बज्छ. Exactly, so that's how it is हैन. So of course wheel lock को पनि रहेको छ र यसको 100 km range को capacity रहेको छ. तपाईले एकचोटीको चार्जमा you can cover 100 kilometers which is very good in नेपाली मार्केट जस्तो लाग्छ. पेट्रोल त हेर साथी अब कति पुग्यो 129 पुगिसक्यो क्यारे. I think it's time to switch पनि. अब also we have another brand on the screens right now. We can see the famous Leopard here in the screens which right also next to me. Exactly, it's the same actually जुन अघि हामीले टाइगर को कुरा गरिरहेको थियौ. स्पेशली यो चाहिँ अब हामीले अघि keyless start को कुरा गर्यौं ट्युबलेस टायर comfortable seat. लेपर्डको बेस्ट पार्ट चाहिँ के हो भने 130 kilometers in full charge. Exactly. So that's the highest in the range. भनेपछि यदि तपाईले यसलाई फुल चार्ज गर्नुहुन्छ भने 130 kilometers चाहिँ मजाले ट्राभल गर्न मिल्यो. Exactly. So battery power पनि it's 3.2 kilowatts हैन. I think एउटा चाहिँ जुन एउटा strength हुनुपर्छ एउटा two wheeler मा I think that strength is possessed by Leopard. हामी देख्न सक्छौं स्क्रिनमा we have Tiger as well as Leopard on the screens right now हैन. र हामीले धेरै मोडल्सहरुको अरु मोडल्स स्पेशली अहिले चाहिँ मैले टाइगर मात्र देखिरहेको छु in different colors you can see on the screens right now. र तपाईले नक्सालमा रहेको शोरूममा आएर भिजिट गर्न सक्नुहुन्छ. You can watch you can test the scooters as well हैन. तपाईले टेस्टको लागि पनि आउन सक्नुहुन्छ. You can have a look at all the products we have at the TailG scooters here. And another एउटा फिचर चाहिँ मलाई राम्रो लागेको के भने अब अहिले संसारमा प्राय जस्तो टु व्हीलर्समा चाहिँ डिस्क ब्रेकै प्रेफर गरिन्छ. Exactly. र all 3 models have disc brake front र rear मा. So that gives you जुन हामी ड्रम ब्रेक भन्दा डिस्क ब्रेकको कम्फर्टमा गइसकेका छौं नि. So sorry for that. So basically everything is electric ke ra the best part is these are not the scooters, these are smart scooters, right? Exactly. So smart scooters भनेपछि it's just like a phone हैन. धेरै कुरा चाहिँ हामीले normal scooters पेट्रोल स्कुटर अथवा पेट्रोल टु व्हीलर्समा नपाउने चीजहरु चाहिँ यसमा पाइरहेका हुन्छौं. So yeah, definitely I think yes, we have lots of products to offer. But आएपछि थाहा हुन्छ. Also you can let's say visit the website of www.tailgnepal.com. You can also I think it's flashing somewhere down. Exactly, yes, we can see on the screens right now the contacts. एउटा honorable mention चाहिँ हाम्रो अर्को sponsor Accept Sports Fashion Wear लाई पनि thank you भन्न चाहन्छौ. Of course, yes, Accept Sports Fashion has always been there. Thank you to Accept Sports Fashion for being there always. र तपाईहरुको लागि पनि हामी सधैँ रहनेछौं भन्ने प्रतिबद्धता जनाउन चाहन्छु. Yes, so we are almost at the end of this session and we should also promote our other brand which is Jersey Pasal Nepal. We are offering the jersey for fastest finger first, right? So fastest finger first हामी खेल्न गइरहेको छौं and I think yes, fastest finger first को लागि सबैजना रेडी हुनुहुन्छ होला. सबैजना तम तयार रहनु भएको छ भन्ने मैले आशा गरिरहेको छु. र I think yes, fastest finger first को तपाईलाई मैले मोडल भन्न पाइरहेको थिएन होला. सायद fastest finger first जसले जित्नु let's say fastest finger first जसले जित्नु हुन्छ उहाँले चाहिँ जर्सी पसल नेपालबाट जर्सी अफ योर चोइस पाउनु हुन्छ. So yes, हामी कुरा गरौँ Englandको question तपाईहरुलाई सोध्न चाहन्छु. The question for the fastest finger first is when was the last time when England
England won the World Cup? So the question goes it like this again. When was the time when England won the World Cup? The question is that, just first ma answer dinu hunech uhanle paunu hunech jersey of your choice from Jersey Pasal Nepal, right? Iconic George Best lifting the trophy photo jun raheko cha. So you're giving World Cup ko. Exactly, yes. So that is the question. So anybody knows the answer, please go on to the comment section. You can comment it and you can win the jersey from Jersey Pasal Nepal. Which is your jersey of your choice? Tapaiko, let's say, yes, we have got the correct answer here. The first correct answer we've got already, and we have Mr. Shyam Khadka. Congratulations to Shyam Khadka. You have won a jersey of your choice from Jersey Pasal Nepal, and congratulations to you. Tapaile tapaiko bhanau na hamper collect garnako lagi, tapaiko prize collect garnako lagi, you can go to the nearest showroom of Jersey Pasal Nepal. Chabel ma pani raheko cha यसको outlet भने तपाई न्यू रोड मा पनि गएर तपाईले त्यसको visit गर्न सक्नुहुन्छ, and of course collect your jersey. को अहिले हाम्रो यो जुन पेज रहेको छ यो लाइभ सकेपछि एकचोटी मेसेज गर्नु होला. We will give you some kind of authentication जो चाहिँ तपाईले लगेर त्यहाँ भन्नु हुन सक्छ. एउटा युनिक कोड हुन्छ, त्यसले गर्दाखेरि इजी हुन्छ तपाई नै हो भनेर जर्सी पसलको हाम्रो साथीहरुलाई पनि थम्याउनको लागि. Exactly. So yeah, that's the prediction. Fastest finger first. अब हाम्रो प्रिडिक्सन को पालो अभिनव. You go first. Okay. म चाहिँ बिफोर अमन दाइ सेड म चाहिँ डिसाइडेडै थिएन के, बिकज आजको गेम चाहिँ एकदमै टाइट हुन्छ जस्तो लागिरहेछ मलाई. अनि हिजोदेखि आजदेखि दिनभरि पनि मैले सोच्न खोजिरहेको छु तर माई ब्रेन इज नट वर्किङ हैन. आई थिङ्क इङ्ल्यान्ड विल विन इट, तर कता कता चाहिँ दिस गेम We'll go to the penalties. We'll go to the extra time जस्तो पनि लाग्छ. Will end in the normal time. ठाउँको ठाउँ चेन्ज गरे अघि चाहिँ अर्कै भनिरहेको थियो. हैन, जुन प्रकारले दुवै टिम खेलिरहेको छ, इङ्ल्यान्ड ह्याभ देयर ओन स्टोरी एन्ड डेनमार्क ह्याभ देयर ओन स्टोरी, राइट? त आफ्नो आफ्नो मोटिभेसन फरक छ. इङ्ल्यान्ड ग्रो हुँदै आएको छ, तर इङ्ल्यान्डको पास्ट गेम्सहरू हेर्ने टुर्नामेन्टमा र अघि अमन दाइले ब्रेन वास गरिदिनु भयो हैन. जुन प्रकारले डेनमार्कले चाहिँ त्यति आफ्नो पेसलाई अप टु इट राख्न सकेको छैन र इङ्ल्यान्डको स्पेशली जुन डेप्थ छ स्क्वाडमा हैन, लेट्स से ह्यारी केन कुड नट स्कोर, त्यहाँ र्याशफोर्ड आउन सक्छ, त्यहाँ देयर सो मेनी अप्सन्स के. मिडफिल्डमा पनि ज्याक ग्रिलिश बिचमा आउन सक्छ अथवा स्टार्ट गर्न सक्छ, फिल फोर्डेन, शिलवेल. इट्स गोइङ टु बी भेरी भेरी टफ. तर एकदमै एज अ रफ मेरो प्रिडिक्सन दिन्छु 2-1 इङ्ल्यान्ड. Okay, so normal time. Normal time. So in minus 90 minutes, you are saying, yes, right? Okay. So yes, my prediction is likewise as well. It's going to be a very tight affair, but England are going to edge it by a single goal, I guess. मेरो विचारमा चाहिँ त्यो नै रहेको छ, because Denmark is not an easy team actually. We have seen Denmark here. It's a very good team, especially the drive they are getting after the Christian Eriksen incident. They are trying to win it for their teammate. Okay, जस्तो लागिरहेको छ. The way they playing, the zeal they are showing, that's fantastic and phenomenal actually. र त्यो कुराले गर्दाखेरि डेनमार्कको लागि एउटा चाहिँ एकदमै राम्रो एडभान्टेज छ जस्तो लाग्छ. So yes, that is going to be the match for today. England is playing against Denmark in Wembley. It's the second semi-final of the Euro Cup 2020-2021. You'll be getting other insights, other kind of informations in our web portal as well. तपाईले हाम्रो web portal मा गएर हाम्रो articles-हरुलाई पनि visit गर्न सक्नुहुन्छ. Very informative articles. You can go and watch it. So yes, with that note, we are ending the show, right, Avas? What do you think? Yes, र यो शोको अन्तिम वर्ड्स रहनेछ. All the best, Abhinav. Bring it home. Thank you so much. So yes, ladies and gentlemen, that was the end of the show. We'll be meeting again July the 11th, where we'll be coming with the final game of not only Euro Cup, but also Copa America. So for that time, bye-bye, good night, and good evening. Stay home, stay safe.